हेलो नमस्ते स्वागत छ हजुरहरुलाई यो 8085 माइक्रोप्रोसेसरको भिडियो सिरिजमा। अहिले हामीले पढ्दै छौं 8085 को माइक्रोप्रोसेसरको यो भिडियो। यसमा हामीले इन्स्ट्रक्सनको कुराहरु पढ्यौं हैन, के इन्स्ट्रक्सनहरु हुन्छ, कस्तो कस्तो हुन्छ, कसरी चाहिँ त्यसले काम गर्छ, हामीले हरेक इच एन्ड इन्डिभिजुअल इन्स्ट्रक्सनको बारेमा चाहिँ हामी तिनीहरुको फंक्सन हेर्यौं। हामीले ब्रान्च इन्स्ट्रक्सनहरु पढ्यौं हैन, त्यसपछि पुश पपको स्ट्याक इन्स्ट्रक्सनहरु पढ्यौं। अब आजको भिडियोमा चाहिँ हाम्रो इन्स्ट्रक्सन सकियो है। अब आजको भिडियोबाट चाहिँ म तपाईहरुलाई टाइमिङ डायग्राम कसरी बनाउने भनेर सिकाउँछु है। सुरुमा चाहिँ म तपाईहरुलाई इन्स्ट्रक्सनको होइन, पहिला सुरु मेसिन साइकलको टाइमिङ डायग्राम सिकाउँछु। त्यसपछि मेसिन साइकलको जानिसकेपछि तपाईहरुले इन्स्ट्रक्सनको जुनसुकै इन्स्ट्रक्सनको पनि आफै नै टाइमिङ डायग्राम बनाउन सक्नुहुन्छ। यति कुरा चाहिँ पक्का हुनुस् कि तपाईहरुले घोक्नु पर्दैन है। केही कुरा पनि घोक्नु पर्दैन, याद गर्नु पर्दैन। सबै कुरा के छ, लजिक छ र मैले तपाईहरुलाई सबै कुरा बुझाएर मात्र सिकाउँछु। त्यो भएपछि तपाईहरुले घोक्नु पर्ने जरुरत नै भएन। ल, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। अब हामी टपिकतिर जाउँ। टाइमिङ डायग्राम अफ मेसिन साइकल है। मेसिन साइकल्स टाइमिङ डायग्राम। टाइमिङ डायग्राम बनाउनलाई चाहिँ धेरै जनालाई चाहिँ एकदमै डिफिकल्ट हुने रहेछ के। सबै जनाले चाहिँ प्लिज टाइमिङ डायग्रामको भिडियो बनाइदिनु न, त्यो भिडियो हाल्दिनु न भनेर चाहिँ धेरै नै रिक्वेस्ट आको भएर चाहिँ मैले यो टपिक आज बनाउन गइरहेको छु। अबको 45 अथवा 40 मिनेट्स भित्र चाहिँ तपाईहरुले टाइमिङ डायग्राम एकदमै सजिलो रहेछ भन्ने थाहा पाउनुहुन्छ। यो एकदमै सजिलो छ, तर तपाईहरुलाई त्यो फ्लोबाट नजानेर बीचको त्यो भइराको त्यो कुराहरु चाहिँ नजानेर त्यो साइकलले कसरी काम गर्छ, कसरी त्यहाँ के भइराको छ भन्ने कुरा त्यो डिटेलली हजुरहरुले चाहिँ नजानेर हो, नबुझेर चाहिँ गाह्रो भइराको थियो। तर अब बुझिसकेपछि सबभन्दा इजी नै यही टपिक लाग्न सक्छ है तपाईहरुलाई। त्यो भएर अबको 40-45 मिनेट्स भित्र, अब यो भिडियो कति मिनेटको हुन्छ म भन्न सक्दिन, तर त्यति टाइम भित्र चाहिँ तपाईहरुलाई चाहिँ जसरी पनि टाइमिङ डायग्राम चाहिँ एकदमै सजिलो बनाउने मेरो जिम्मा भयो। हामीले एउटा बुझेपछि सबै आफै बुझ्न सकिन्छ है। टाइमिङ डायग्रामको हामी सुरुमा अपकोड फेजको कुराहरु हेर्छौं। अपकोड फेजमा कसरी चाहिँ हामीले बनाइन्छ, कसरी त्यो टाइमिङ डायग्राम डिजाइन गरिन्छ भन्ने कुरा हेरिसकेपछि मेमोरी राइट, मेमोरी रिड, त्यसपछि आईओ राइट, आईओ रिड सबैको चाहिँ मजाले बुझिन्छ। केही नै गाह्रो छैन। ल, अब टाइमिङ डायग्राममा हामीले खासमा के गरिन्छ त? टाइमिङ डायग्राम हामीलाई नामले नै भनिरहेको छ। के हो त? इट्स अ टाइमिङ डायग्राम। सो हामीले के गर्छौं? यसले के गर्छ? टाइम देखाउँछ के, कुनै पनि सिग्नलको टाइम देखाउने काम गर्छ। अब तपाईहरुले मेसिन साइकलको टाइमिङ डायग्राम ड्रा गर्नु पर्यो। अब हामीसँग के छ, कम्प्युटरमा के हुन्छ? तीनटा पार्ट हुन्छ। दैट इज माइक्रोप्रोसेसर, त्यसपछि मेमोरी, त्यसपछि आउँछ आईओ रिड है। ल, अब यो चाहिँ के हो? आईओ रिड हो। अब यो के हो? मेमोरी हो, एन्ड दैट इज म्युपी। अब यहाँ भित्र के हुन्छ? यहाँ भित्र फर्स्टमा हुन्छ मेमोरी रिड, एउटा हुन्छ मेमोरी रिड, अर्को हुन्छ मेमोरी राइट, त्यसपछि अर्को हुन्छ इनपुट आउटपुट रिड, अर्को हुन्छ इनपुट आउटपुट राइट है। ल, यसरी हाम्रो चारवटा फन्डामेन्टल मेसिन साइकल छ। के रहेछ? मेमोरी रिड, मेमोरी राइट, अनि आईओ रिड एन्ड आईओ राइट। र एकदमै ठुलो मेसिन साइकल, द बिग वान के हो? अपकोड फेज
ल अब फर्स्ट अफ अल चाहिँ हामीले यो सबै मेसिन साइकलको टाइमिङ डायग्राम बनाउन सिक्छौँ कसरी गर्ने हो भनेर हामीले लजिकहरू हेर्छौँ त्यसपछि यदि जानेपछि इन्स्ट्रक्सनको टाइमिङ डायग्राम कसरी बनाउने भनेर सिक्छौँ जहाँ हामीले नयाँ कुरा केही पनि सिक्दैनौँ है सबै यही नै हुन्छ मेसिन साइकलमा हामीले जे गर्यो त्यही हुन्छ उता इन्स्ट्रक्सनमा पनि तर हामीले के देख्छौँ त भन्दाखेरि हरेक इन्स्ट्रक्सनमा कतिवटा चाहिँ यो मेसिन साइकलको जरुरत हुन्छ भन्ने कुरा हेर्छौँ के अब जस्तै एउटा इन्स्ट्रक्सनमा कहिलेकाहीँ अपकोड फेज त हरेक इन्स्ट्रक्सनमा चाहिन्छ जुन इन्स्ट्रक्सनमा पनि अपकोडलाई फेज त गर्नै पर्छ हामीले तपाईहरुले यदि आर्किटेक्चरको भिडियो अनि इन्ट्रोडक्सनको भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई यो कुरा त थाहा नै छ यो त एकदमै इन्ट्रोडक्सनमा हुने कुरा हो के भनेपछि अपकोड फेज भन्ने यो मेसिन साइकल जहिले जुन इन्स्ट्रक्सनमा पनि हुन्छ तर अरु अब कुनै पनि एउटा इन्स्ट्रक्सनमा आइओ राइट चाहिन सक्छ अथवा आइओ रिड चाहिन सक्छ अथवा दुईचोटी मेमोरी रिड नि हुन सक्छ अथवा दुईचोटी मेमोरी राइट पनि हुन सक्छ हो त्यसरी चाहिँ हामीले हाम्रो इन्स्ट्रक्सनको कम्प्लेक्सिटी हेरेर कतिको कम्प्लेक्स इन्स्ट्रक्सन छ हेरेर चाहिँ हामीले कतिवटा मेसिन साइकल चाहिन्छ भनेर हामीले डिभाइड गर्छौं हेर्छौं अनि त्यो हेरिसकेपछि अब एउटा मेसिन साइकल हामीले बनाउन आएपछि त हामीले अरु त आइहाल्छ त्यसरी नै हामीले इन्स्ट्रक्सनको हरेक इन्स्ट्रक्सनको टाइमिङ डायग्राम बनाउन सकिन्छ के त्यो केही पनि गाह्रो हुँदैन त्यो भएर तपाईहरुले फर्स्टमा बुझ्नुपर्ने भनेको यो मेसिन साइकलको टाइमिङ डायग्राम बनाउनलाई हो त्यही भएर एकदमै ध्यान दिनुपर्छ है डिस्ट्र्याक्सन हुनु भएन एकदमै कन्सन्ट्रेट भएर यो मेरो भिडियो हेर्नु पर्यो है सकिन्छ भने एउटा कलम अनि कपी लिएर चाहिँ बस्नु होला त्यो भयो भने केही इम्पोर्टेन्ट कुराहरु टिप्नलाई सजिलो हुन्छ है ल अब हामीलाई के थाहा भयो त वन्स यु अन्डरस्ट्यान्ड द अपकोड फेज हामीलाई एक फेर अपकोड फेज जानिसकेपछि यु विल अन्डरस्ट्यान्ड द अदर्स है अरु मजाले पढ्न सकिन्छ बनाउन सकिन्छ त्यही भएर त्यो दुईटा बीचमा भनेको चेन्जेसहरु एकदमै माइनर चेन्जेसहरु हुन्छ त्यही भएर यदि तपाईहरुलाई एउटा आउँछ भने अरु सबै चीज आफै सकिन्छ पढ्नको लागि आफै बनाउन सकिन्छ है ल अब सुरुमा थाहा हुनु पर्यो कि के हो मेसिन साइकल भनेको व्हाट आर मेसिन साइकल मेसिन साइकल भनेको इट इज अ वन डेटा ट्रान्सफर इन अ सिस्टम कुनै पनि एउटा सिस्टममा ट्रान्सफर हुने डेटा ट्रान्सफरिङ one value of data anywhere in the computer कम्प्युटरको जुनसुकै पार्टमा ट्रान्सफर हुने हैन कुनै पनि डेटाको एउटा भ्यालु ट्रान्सफर हुने त्यसलाई के भनिन्छ हामीले मेसिन साइकल भनेर भनिन्छ अब हामीलाई थाहा नै छ हामीसँग के छ मेमोरी राइट छ मेमोरी रिड छ इनपुट आउटपुट रिड छ इनपुट आउटपुट राइट छ अपकोड फेज छ हैन यसरी हामीसँग एउटा दुईटा तीनटा चार पाँचवटा मेसिन साइकलहरु छ के अब यो कम्प्युटरको 3 पार्ट्समा माइक्रो प्रोसेसर भनेको के हो अब त्यसमा जुन पनि हुन सक्छ अब अहिले हामीले 8085 पढिरहेको छौं त्यही भएर म्युपी भित्र भनेको 8085 भयो त्यसपछि मेमोरीमा के हुन्छ र्याम रोमको कुराहरु भयो अब इनपुट आउटपुट भनेको इनपुट आउटपुट डिभाइसेसहरु जस्तै कीबोर्ड माउस मनिटर प्रिन्टर हैन ल यस्तै कुराहरु भयो अब हामीले यस्तो सिस्टममा डेटा चाहिँ कसरी ट्रान्सफर गर्छौं त हामीले यो पढिसक्यौ आइदर वी ट्रान्सफर डेटा फ्रम मेमोरी टु म्युपी है आइदर वी ट्रान्सफर डेटा फ्रम मेमोरी टु म्युपी त्यसलाई हामी के भन्छौं दैट्स कॉल्ड मेमोरी रिड साइकल र अर्को के हुन्छ अर फ्रम म्युपी टु मेमोरी दैट्स कॉल्ड मेमोरी रिड साइकल है अब यसरी नै के पनि हुन्छ आईओआर र आईओडब्ल्यू भनेको इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइट साइकल पनि हुन्छ ल अब यदि म तपाईहरुलाई भन्छु है मेमोरी रिड भनेको के हो ल मलाई भन्नुस् भने के भन्नु पर्यो त ट्रान्सफरिङ डेटा फ्रम मेमोरी टु म्युपी इज कॉल्ड मेमोरी रिड साइकल अब कति डेटा ट्रान्सफर गर्ने त ट्रान्सफरिङ त भन्यौ हामीले अब कति डेटा ट्रान्सफर गर्ने भन्दा 1 बाइट किनकि 8085 माइक्रोप्रोसेसरसँग के हुन्छ 8 बिटको डेटा बस हुन्छ त्यही भएर हामीले 8 बिटको डेटालाई मात्र ट्रान्सफर गर्न सकिन्छ र त्यो भनेको के हो 8 बिट्सको डेटा भनेको के हो 1 बाइट हो यो कुरा हामीलाई थाहा छ
इन्ट्रोडक्सन भिडियो हेर्नुभएको सबैजनालाई थाहा छ यो कुरा। ल अब यति त क्लियर भयो है। अब यो सबै मेसिन साइकलमा के हुँदो रहेछ त 1 बाइटको डेटा ट्रान्सफर हुँदो रहेछ। अब हामीले यसको टाइमिङ डायग्राम बनाउँदाखेरि चाहिँ हामीले मेनली 5 वटा सिग्नललाई देखाउनु पर्यो। एउटा के हो इनपुट आउटपुट मेमोरी, रिड बार, राइट बार, S1 र S0 यति 5 वटालाई हामीले देखाउनु पर्यो। ल अब फर्स्टमा यसको चाहिँ हामी ड्र गर्छौं। अपकोड फेचको लागि, त्यसपछि मेमोरी रिड, अनि आउँछ मेमोरी राइट, त्यसपछि आउँछ इनपुट आउटपुट रिड, इनपुट आउटपुट राइट। ल अब अरु छ इनपुट आउटपुट मेमोरी, रिड बार, राइट बार, S1, S0 and T states। ल अब अहिले सुरुमा हामी अपकोड फेजलाई छोडौं है। यो अपकोड फेजलाई अहिले हामी लास्टमा हेर्छौं। सुरुमा अब मेमोरी रिड, मेमोरी राइट, आईओ रिड, आईओ राइटलाई हेरौं। अब आईओ मेमोरी भनेको के हो? यो भनेको वेदर इट्स अ आईओ अपरेसन और मेमोरी अपरेसन हो कि नै, कि त यो आईओ अपरेसन हो कि त के हो मेमोरी अपरेसन हो। सो मेमोरी रिड भनेको के हो? मेमोरी अपरेसन हो। त्यही भएर त्यसको भ्यालु के हुन्छ? जहिले पनि 0 हुन्छ। अब 0 इन्डिकेट्स फर मेमोरी, 1 इन्डिकेट्स फर आईओ इनपुट आउटपुट। यो कुरा थाहा हुनु पर्यो है पहिला। अब यो पनि मेमोरी राइट पनि के हो? मेमोरी अपरेसन, त्यही भएर पनि के हुनु भयो? 0 हुने भयो। अब यो भनेको आईओ रिड भनेको आईओ अपरेसन हो। आईओ अपरेसन के हुँदो रहेछ? 1 हुँदो रहेछ। ल यसरी 1 1 भयो है। अब रिड बारमा हेरौं। रिड बारमा के छ? मेमोरी रिड भनेपछि के हुन्छ? रिड बारमा बार भनेको मतलब के हो त? एक्टिभ लो सिग्नल हो। त्यही भएर जुन चाहिँ एक्टिभ छ त्यो सिग्नल 0 हुन्छ। अब जस्तै मेमोरी रिडमा के छ? रिड सिग्नल एक्टिभ छ, त्यो भएर त्यो के हुन्छ? रिड सिग्नल 0 हुन्छ। अब यति बेला राइट सिग्नल के हुन्छ? 1 हुन्छ। अब मेमोरी राइट छ, यति बेला राइट सिग्नल 0 हुन्छ, रिड सिग्नल 1 हुन्छ। आईओ रिड भनेको के हो? यो रिड सिग्नल एक्टिभ भयो भनेपछि एक्टिभ सिग्नल के हुन्छ? 0 हुन्छ, राइट सिग्नल 1 हुन्छ। अब आईओ राइट भनेको के हो? राइट सिग्नल 0 हुन्छ, रिड सिग्नल 1 हुन्छ। ल बुझ्नु भयो कि भएन? जुन सिग्नल चाहिँ एक्टिभ छ त्यो सिग्नल के हुन्छ? 0 हुन्छ। अब जुन सिग्नल एक्टिभ छ भन्नाले के भयो त? रिड भनेको के हो? यसमा के हुनु पर्यो? रिड सिग्नल एक्टिभ भयो। मेमोरी रिडमा रिड सिग्नल एक्टिभ भयो, त्यही भएर रिड सिग्नल के भयो? 0 भयो। राइट सिग्नल के भयो? 1 भयो। अब मेमोरी राइटमा राइट चाहिँ के भयो? एक्टिभ सिग्नल भयो भनेपछि राइट सिग्नल 0 भयो, रिड सिग्नल 1 भयो। अब आईओ रिडमा हेर्नुस् है, इनपुट आउटपुट रिडमा यो भनेको रिड सिग्नल हो, त्यही भएर रिड सिग्नल 0 भयो, राइट सिग्नल 1 भयो। अब त्यसरी नै इनपुट आउटपुट राइटमा राइट सिग्नल 0 भयो, रिड सिग्नल 1 भयो है। ल यसरी हामीले रिड र राइट बारको सकियो। के हुँदो रहेछ थाहा भयो नि हजुरहरूलाई? बुझ्नु भयो नि हैन? ल अब
यस वान र यस नट है। यस वान र यस नट भनेको के हो? हामीले सिम्प्लिसिटीको लागि हामीले यसलाई के प्रनाउन्स गरेको थियौँ त? यस इनपुट र यस आउटपुट भनेर प्रनाउन्स गरेको थियौँ। तर एक्चुअली तिनीहरू के हो त? एक्टिभ स्टाटस सिग्नल हो है। यस वान एन्ड यस नट आर एक्चुअली स्टाटस सिग्नल, बट फर द सेक अफ सिम्प्लिसिटी वी प्रनाउन्स देम एज यस इनपुट एन्ड यस आउटपुट। त्यो कुरा तपाईँहरूलाई पहिलेदेखि थाहा छ, मैले भनिसकेँ धेरैचोटि नै। हामीले किन चाहिँ यसलाई प्रनाउन्स यस इनपुट र यस आउटपुट गरेको? वान भनेको इनपुट, सपोज ओ भनेको 0 हो नि त, यो भनेको त यस 0 भनेको यसलाई आउटपुट मानेको। हामीलाई सिम्पल्ली हामीलाई याद गर्नलाई बुझ्नको लागि चाहिँ हामीले यसरी मानेको। तर एक्चुअली यो हो त होइन। के हो त भन्दाखेरि यस वान एन्ड यस नट भनेको स्टाटस सिग्नल हो। ल अब हामीले जति बेला इनपुट अपरेसन गर्छौँ त्यति बेला यस इनपुट के हुन्छ? 1 हुन्छ होइन, यो 1 हुन्छ। अनि जति बेला हामीले यस आउटपुट गर्छौँ त्यो के हुन्छ? 0 हुन्छ। अब इनपुट र आउटपुट भनेपछि त हामीलाई सम्झिन सजिलो भयो नि त। हो, त्यही भएर हामीले सिम्पल हुन्छ, सजिलो हुन्छ सम्झिनलाई भनेर हामीले के युज गरेको? त्यसलाई केले प्रनाउन्स गरेको? यस इनपुट र यस आउटपुट भनेर। तर एक्चुअली त्यो के हो रहेछ त? स्टाटस सिग्नल रहेछ। ल अब यदि इनपुट भइरहेको छ भने होइन, यदि इनपुट अपरेसन भएको छ भने यस इनपुट विल बी 1 एन्ड यस आउटपुट विल बी 0। अब मेमोरी रिड, यो के हो? मेमोरी रिड के हो? इज दिस इनपुट अर आउटपुट? के हो त यो? माइक्रो प्रोसेसरको लागि यो के हो? इनपुट हो कि नै? मेमोरी रिड भनेको त भ्याल्यु रिड गरेको हो। त्यो भएर यो माइक्रो प्रोसेसरको लागि के हो? दिस इज रिड अपरेसन भनेपछि यस नट के हुने भयो? 0 हुने भयो। अब इनपुट हो नि त। अनि मेमोरी राइट के हो? दिस इज एन आउटपुट भनेपछि आउटपुट 1 हुने भयो, इनपुट 0 हुने भयो है। अब आइओ रिड भनेको के हो? इनपुट हो। त्यो भएर यो इनपुट 1 हुने भयो, यो 0 हुने भयो। अब इनपुट आउटपुट राइट भनेको दिस इज आउटपुट, सो आउटपुट विल बी 1 एन्ड इनपुट विल बी 0। ल यति चाहिँ हामीले बुझ्यौँ है। सो बेसिकल्ली हामीले के थाहा भयो त? यस वान एन्ड यस नट इन्डिकेट्स वेदर वी आर डुइङ अ यस इनपुट अर यस आउटपुट। त्यही नै त रहेछ नि होइन। ल अब म्युपीको लागि मेमोरी रिड भनेको के हो? यस इनपुट हो, इनपुट अपरेसन हो। र मेमोरी राइट भनेको के हो? आउटपुट अपरेसन हो। त्यही भएर यस वान के भयो? 0 भयो र यस नट के भयो? 1 भयो। यसरी नै हामीले इनपुट आउटपुटको लागि हेऱ्यौँ, मेमोरी रिड र मेमोरी राइटको लागि हेऱ्यौँ। ल अब हामीले यति त सक्यो। अब टी स्टेट, टी स्टेट भनेको के हो? अब यो अहिले हामीले पढिरहेको के हो? टाइमिङ डायग्राम हो। अनि टाइमिङ डायग्राम भन्ने बित्तिकै अब हामीले टाइमको बारेमा त कुरा गर्नु पर्यो। अब यो सबै मेसिन साइकलले के चाहिन्छ? सबै मेसिन साइकललाई भन्दा टाइम चाहिन्छ। अल दिज मेसिन साइकल्स रिक्वायर्स टाइम टु बी परफर्म, हो कि नै? ल अब टी स्टेट्स के को फर्ममा हुन्छ? टाइमको फर्ममा हुन्छ। इट इज गिभन इन टर्म्स अफ टी स्टेट, टाइम है। टाइम इज गिभन इन टर्म्स अफ टी स्टेट्स। त्यो भनेको के हो? क्लक पल्स हो। यो हामीले अगाडि पढिसक्यौँ धेरैचोटि। यिनीहरू सबै मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ, इन्ट्रोडक्सन आर्किटेक्चर पढाउँदाखेरि मजाले ध्यान दिनु होला, किनभने यही टपिक चाहिँ पछाडि गएर छुट्टै एउटा टपिक बन्छ। यो फिगरमा हामीले पढिरहेको टर्महरू चाहिँ छुट्टै एउटा टपिक बन्छ, ध्यान दिनु होला भनेर मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ। जसले ध्यान दिएर पढ्नु भएको थियो उहाँहरूले त्यो बुझि नै हाल्नुहुन्छ, त्यसमा कुनै प्रब्लम भएन। र अब टी स्टेट्स भनेपछि यो क्लक पल्सेस है। अब एभ्री क्लक पल्स चाहिँ के हो त? इज द ट्रिगर टु द प्रोसेसर टु डु समथिङ न्यू भनेको केही नयाँ काम गर्नको लागि चाहिँ ट्रिगर गरिरहेको छ क्या। किनभने प्रोसेसर भनेको त ह्युमन बिङ होइन नि त, हामी पो मान्छे हो। हामी पो लिभिङ थिङ्स हो। हामीलाई पो थाहा छ के राम्रो के नराम्रो, अथवा कति बज्यो के बज्यो। अब एउटा काम गरेपछि ल अब एकछिनमा टाइम सक्यो, अब हामीले अर्को काम गर्नुपर्छ, ल यस्तो उस्तो, त्यो त हामीलाई थाहा छ त। हामी पो ह्युमन बिङ हो। तर प्रोसेसर के हो? प्रोसेसर
एउटा अब्जेक्ट हो, नन लिभिङ थिङ्स हो, त्यही भएर त्यसलाई केही थाहा हुन्छ हुँदैन। त्यही भएर त्यसलाई हामीले हरेकचोटि ट्रिगर गर्नुपर्छ। ल अब तैँले यो काम गर्नु पर्यो है भनेर चाहिँ त्यसलाई हामीले झकझकाइराख्नुपर्छ कि त्यसलाई हामीले ट्रिगर गरिराख्नुपर्छ। यो मेसिन साइकलहरू पर्फर्म हुनको लागि चाहिँ कति टाइम चाहिन्छ भनेर यदि हामीलाई थाहा पाउनु पर्यो भने चाहिँ त्यो भनेको के हो त, कति ट्रिगर हुन्छ भनेर थाहा पाउनु हो के। टाइम भनेकै के हो, ट्रिगर हो। टाइम भनेकै के हो त, टी स्टेट्स हो के। किनभने प्रोसेसरलाई त थाहा हुँदैन, हरेकचोटि के गर्नुपर्छ, ट्रिगर गर्नुपर्छ। एभ्री क्लक पल्स भनेको के हो, इज द ट्रिगर टु द प्रोसेसर टु डु समथिङ न्यू। अब के नयाँ गर्ने भनेर चाहिँ त्यो ट्रिगर गरिराख्नुपर्छ। अनि यो टी भनेको के हो, टी स्ट्यान्ड्स फर ट्रान्जिसन। बिकज किन ट्रान्जिसन भनेको भन्दा यसलाई अन एभ्री क्लक पल्स, हरेक क्लक पल्समा देयर इज अ ट्रान्जिसन के, फ्रम वान स्टेट टु एनदर स्टेट। एउटा स्टेटबाट अर्को स्टेटमा जानलाई, किनभने हाम्रो त टी स्टेट्स भनेको त त्यहाँ धेरै स्टेटहरू हुन्छ नि त। त्यही भएर एउटा स्टेटबाट अर्को स्टेटमा जानको लागि बिचमा एउटा केही समय लाग्छ कि, एउटा केही ट्रान्जिसन टाइम पिरियड हो क्या त्यो भनेको हो। त्यही भएर टी स्ट्यान्ड्स फर ट्रान्जिसन। भनेपछि अब वान क्लक पल्स भनेको के हो, एउटा टी स्टेट हो। अर्को क्लक पल्स भनेको के हो, अर्को टी स्टेट हो। हरेक क्लक पल्सले के गर्छ, एउटा नयाँ एक्टिभिटीलाई ट्रिगर गर्ने काम गर्छ सिस्टममा। भनेपछि एउटा क्लक पल्स भनेको एउटा टी स्टेट हो, सेकेन्ड क्लक पल्स भनेको सेकेन्ड टी स्टेट हो, थर्ड क्लक पल्स भनेको थर्ड टी स्टेट हो। यसरी नै के हुन्छ त, टी स्टेट हेरिन्छ। अब अल दिस मेसिन साइकल, अहिले हामीले जे मेसिन साइकल हेऱ्यौँ, अपकोड फेच, मेमोरी रिड, मेमोरी राइट, आइओ रिड, आइओ राइट, यो सबै मेसिन साइकलहरूलाई के चाहिन्छ, इट अल रिक्वायर्स 3 टी स्टेट्स, 3 टी स्टेट्स है। अब 3टा चाहिँ टी स्टेट्स किन चाहिन्छ त भन्दाखेरि ट्रिगर्स, 3टा ट्रिगर चाहियो भनेको देयर आर 3 स्मल एक्टिभिटिज टेकिङ प्लेस इन अ मेसिन साइकल। अब मेसिन साइकलमा 3टा चाहिँ एक्टिभिटीहरू हुँदो रहेछ। त्यो भएर त अनि प्रोसेसरलाई हामीले 3चोटिसम्म ट्रिगर गर्नु पऱ्यो नि त, 3चोटि झस्काउनु पऱ्यो क्या। अब जस्तै कसैको घरमा होइन केही काम गर्दाखेरि मम्मी बाबासँग घरमा काम गर्दाखेरि ढलेको सिन्को नि उठाउँदिन छोरीले अथवा छोराले भनेर भन्नुहुन्छ नि घरमा हो। अब त्यो बेलामा हरेक चिज देखेर नगर्ने के, भन्नै पर्ने हुन्छ क्या, ल यो गर यो गर यो गर भनेर भन्नै पर्ने हुन्छ क्या। कसैको बानी हुन्छ नि त त्यस्तो, देखेर गर्ने कसैको बानी हुन्छ, त्यसलाई भन्न पर्दैन यो गर त्यो गर भनेर, यसरी गर उसरी गर केही भन्नु पर्दैन। तर कसैको बानी के हुन्छ, त्यो देखेर पनि नगर्ने के। त्यहाँ घरमा के लडिरहेछ, तल पोखिरहेछ, खसिरहेछ, केही पनि नटिप्ने, बरु लात्ताले हानेर उडाएर हिँड्ने तर नटिप्ने, त्यस्तो हुन्छ नि त बानी हो। त्यो भनेको उनीहरूलाई झकझकाउनु पऱ्यो के, ल तँ यो गर, यो काम तेरो हो भनेर काम गराउनु पऱ्यो। र एउटा काम सकिसकेपछि फेरि अर्को काम नगर्ने बेलासम्म चाहिँ फेरि ल तेरो यो काम सक्यो, फर्स्ट काम सक्यो, अब सेकेन्ड काम फेरि गर भनेर हराउनु पऱ्यो क्या हो। त्यसरी नै प्रोसेसरलाई हरेकचोटि नयाँ एक्टिभिटी गर्दाखेरि के गरिराख्नुपर्छ, ट्रिगर गरिराख्नुपर्छ। त्यो भएर यो सबै मेसिन साइकलमा के हुन्छ, 3टा ट्रिगर हुन्छ, 3टा टी स्टेट्स हुन्छ है। अब कसरी हुन्छ भन्ने लाग्ला, यो चाहिँ एकदमै सजिलो छ, एकदमै सजिलो छ। अब एकछिनमा तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ, एकदमै ध्यान दिएर सुन्नुपर्छ है। त्यो चाहिँ फेरि ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूलाई टाइमिङ डायग्राम हरेक इन्स्ट्रक्सनको, हरेक मेसिन साइकलको, हरेक जुनसुकै कुराको पनि तपाईँहरूले टाइमिङ डायग्राम बनाउन सक्नुहुन्छ। त्यो भएर तपाईँहरूलाई त्यो बनाउन सिक्नु छ कि इक्जाममा सधैँ जस्तो घोकेर जानु छ। घोक्न त मन छैन, किनभने एउटा डायग्राम थोरै मिस्टेक भयो भने त जतिसुकै राम्रो फुलबुट्टा भरेर डायग्राम बनाए पनि तपाईँको त्यो टाइमिङ नै मिलेको छैन यदि डायग्राममा भने त नम्बर आउँदैन। किनकि डायग्रामको नामै टाइमिङ डायग्राम छ, त्यहाँ हेर्ने भनेको के हो, त्यो टाइमको हो, त्यो कसरी चाहिँ कुन स्टेटमा कसरी काम गरिरहेको छ भनेर हेर्ने यो टाइमिङ डायग्राम भनेको। अब त्यही कुरा तपाईँको मिस्टेक भयो अथवा यताउता अलिकति यताउता भयो भने के हुन्छ, नम्बर आउँदैन है। ल अब सुरुमा चाहिँ हामी के को एउटा कुनैको हेरौँ है, मेमोरी रिडको हामी हेर्छौँ। अब मेमोरी रिड हुँदाखेरि कसरी 3 टी स्टेट्स हुन्छ त्यो कुरा म देखाउँदैछु है।
मजाले बुझ्नु होला यो कुरा चाहिँ। मेमोरी रिड भनेको के हो त? द माइक्रो प्रोसेसर इज रिडिङ फ्रम मेमोरी, हो कि नै? केही चिज रिड गरिरहेको हो नि त, जस्तै अब इट इज टेकिङ डेटा फ्रम मेमोरी। अब म्युपीले होल मेमोरीबाट त्यो डेटा रिड गर्छ कि एउटा लोकेसनबाट गर्छ त भन्दा एउटा लोकेसनबाट गर्छ हैन? पुरै मेमोरीबाट त गर्दैन नि त। सुरुमा एउटा लोकेसनबाट गर्छ, फेरि अर्को लोकेसनबाट गर्छ, एकचोटिमा एउटा लोकेसनबाट गर्छ। र एकचोटिमा एउटा लोकेसनबाट कति डेटा ल्याउँछ त? 1 बाइट भनेको 8 बिटको डेटा मात्र लिएर आउँछ है। त्यति मात्र के गर्छ? रिड गर्न सक्छ। अब भनेपछि फर्स्टमा म्युपीले के दिनु पर्यो? एड्रेस दिनु पर्यो। कसलाई? मेमोरीलाई। सुरुमा एड्रेस दिनु पर्यो। एड्रेस नदिकन डेटा त अटोमेटिक त उडेर त आउँदैन एड्रेस नभइकन। सो म्युपी विल गिभ एन एड्रेस फर्स्ट। कसलाई दिन्छ? मेमोरीलाई। अब मेमोरी रिडको कुरा गरिरहेको छु है म। मेमोरी रिडमा के हुन्छ? जहिले पनि यो फिगरमा हेर्नुहोस् त, मेमोरी रिडमा के हुन्छ? पहिला हामीसँग यहाँ के हुन्छ? एड्रेस र डेटा हुन्छ। अब जस्तै यो 1000 एड्रेस भयो, यहाँ 23 डेटा छ। 1002 एड्रेस 1 एड्रेस भयो, यहाँ 25 भन्ने डेटा छ। ल अब यसरी हाम्रो डेटा छ हैन? त्यसपछि मैले अब मेमोरीबाट मलाई रिड गर्नु पर्यो डेटा। यदि म्युपीलाई भने के गर्छ? पहिला मेमोरीलाई एड्रेस पठाउँछ। मलाई यो 1000 एड्रेसमा भएको डेटा रिड गर्नु पर्यो भनेर पठाउँछ, हो कि नै? हो। भनेपछि सुरुमा के गर्दो रहेछ? एड्रेस दिँदो रहेछ। अब एड्रेस दिइसकेपछि एड्रेस कति बेला दिन्छ? कुन साइकलको दिन्छ त? प्रिभियस मेसिन साइकलको एड्रेस दिन्छ त? दिँदैन। अब प्रिभियस मेसिन साइकल फिनिस भइसकेपछि, त्यो साइकल ओभर भइसकेपछि माइक्रो प्रोसेसरले न्यू मेसिन साइकल स्टार्ट हुनुभन्दा अगाडि के न्यू मेसिन साइकल अब नयाँ केही इन्स्ट्रक्सनहरू फेच हुन लाग्यो भनेपछि चाहिँ के गर्छ? बल्ल एड्रेस दिन्छ। तर प्रोसेसर के हो? मान्छे हो? होइन। त्यसलाई अब कति बेला चाहिँ एड्रेस दिने बेला भयो, अब कति बेला मैले एड्रेस दिने, कति बेला नदिने, कति बेलासम्म म कुरेर बस्ने, त्यस्तो त म्युपीलाई थाहा हुन्छ? हुँदैन। त्यही भएर यस्तो कुराहरू म्युपीले बुझ्दैन, माइक्रो प्रोसेसरले बुझ्दैन। किनकि माइक्रो प्रोसेसर भनेको इट्स जस्ट अ अब्जेक्ट। एउटा के हो? अब्जेक्ट मात्र हो क्या माइक्रो प्रोसेसर भनेको हो। त्यो भएर के हुन्छ? त्यो कुरा त हामीलाई थाहा हुन्छ नि त। हामी त मान्छे हो, हामीलाई थाहा हुन्छ टाइम पास भइरहेको छ भनेर। अब जस्तै अहिलेबाट एकछिनमा टाइम पास भयो, हो। त्यो कुरा त कसलाई थाहा छ? हामीलाई थाहा छ। तर त्यो कुरा म्युपीलाई थाहा छ? थाहा छैन। भनेपछि फर्स्ट स्टेटमा के गर्छ? म्युपीले एड्रेस रिलिज गर्छ है। अब त्यो एड्रेस कहाँ जान्छ? एड्रेस बसबाट मेमोरीमा जान्छ। मेमोरीमा गएर के गर्छ? एउटा लोकेसनलाई सेलेक्ट गर्छ। अब त्यहाँ चाहिँ धेरै लोकेसनहरू हुन्छ। 64 KB एउटा लोकेसन हुन्छ। त्यो भनेको 65,536 लोकेसन हुन्छ। त्यो लोकेसनबाट एउटा लोकेसन चाहिँ के हुन्छ? सेलेक्ट हुन्छ। 1 लोकेसन विल गेट सेलेक्टेड। अब त्यो लोकेसन सेलेक्ट भइसकेपछि लोकेसन सेलेक्ट हुँदाखेरि कति टाइम लाग्छ होला? अब जस्तै मैले चाहिँ के पठाएँ? एड्रेस पठाएँ हैन? अब मैले के पठाएँ? एड्रेस पठाएँ। एड्रेस बस हुँदै पठाएँ। अब एड्रेस बसबाट मैले एड्रेस पठाएँ, त्यहाँ एड्रेस सेलेक्ट हुनु पर्यो। एड्रेस सेलेक्ट भएपछि त्यहाँको डेटा सेलेक्ट हुनु पर्यो, कुन चाहिँ एड्रेसको भनेर, कुन चाहिँ लोकेसनको भनेर, हो। त्यति बेला यसले केही टाइम त लिन्छ नि त हैन? केही समय त लाग्छ। अब सेकेन्ड लाग्छ? लाग्दैन। न्यानो सेकेन्डमा हुन्छ क्या यस्तो कुराहरू। अब न्यानो सेकेन्डमा त्यति बेला के हुन्छ? रिड गर्ने कि राइट गर्ने त्यो कुरा कसले डिसाइड गर्छ? मेमोरीमा त पुग्यो हैन? एड्रेस लिएर मेमोरीमा पुग्यो। अब त्यो एड्रेसको डेटालाई रिड गर्ने कि राइट गर्ने भनेर त्यो चिज कसले डिसाइड गर्छ त? माइक्रो प्रोसेसरले नै डिसाइड गर्छ। अब कन्ट्रोल सिग्नल पठाउँछ के गर्ने भनेर, रिड सिग्नल अथवा राइट गर्ने कि रिड गर्ने भनेर पठाउँछ कन्ट्रोल सिग्नल हैन? अब पठाइसकेपछि यदि रिड गर्नु छ भने के हुन्छ? रिड बार विल बी लो। रिड बार के हुन्छ? लो हुन्छ। अनि डेटा माग्छ मेमोरीसँग। मलाई डेटा रिड गर्नु छ, मलाई डेटा दे भनेर मेमोरीसँग डेटा माग्छ। अब मेमोरीले डेटा नपठाएसम्म माइक्रो प्रोसेसरले के गर्नु पर्यो? वेट गर्नु पर्यो डेटाको लागि। अब त्यो टाइममा वेट गर्ने टाइममा माइक्रो प्रोसेसर सुतेर बस्छ त? बस्दैन।
के गर्छ त माइक्रो प्रोसेसरले वेट गर्छ। अनि वेट गर्दाखेरि के हुन्छ त त्यो कति बेर वेट गर्नुपर्छ, कति बेर मैले वेट गरेँ, मैले कति बेर वेट गर्नु पर्यो अझै भन्ने कुरा प्रोसेसरलाई थाहा हुन्छ त? हुँदैन, किनभने प्रोसेसर त नन लिभिङ थिङ हो, उसलाई त केही समझ हुँदैन यस्तो कुराको। त्यो भएपछि हामीले के गर्नुपर्छ त ट्रिगर गर्नुपर्छ माइक्रो प्रोसेसरलाई। सो हामीले के गर्नु पर्यो फर्स्ट टी स्टेटले के भन्छ, फर्स्ट टी स्टेट टेल्स माइक्रो प्रोसेसर टु रिच एन एड्रेस। पहिला चाहिँ एड्रेस रिच गर भनेर भन्छ फर्स्ट टी स्टेटले। अब सेकेन्ड टी स्टेटले के भन्छ त, द सेकेन्ड टी स्टेट टेल्स माइक्रो प्रोसेसर नाउ गिभ द रिड सिग्नल। अब मलाई सिग्नल दे, मैले रिड गर्ने कि राइट गर्ने भनेर सिग्नल दे भनेर भन्छ। भनिसकेपछि के गर्छ प्रोसेसरले एड्रेस पठाएर मेमोरीले डेटा सेन्ड नगर्ने बेलासम्म चाहिँ वेट गर्छ। गरेर अब सिग्नल रिड सिग्नल त पठाउँछ। अनि पठाइसकेपछि अब त्यति बेला हामीले जुन टाइम हुन्छ नि, जस्तै अब प्रोसेसरले एड्रेस बसमा हालेर एड्रेस पठाउँछ, मलाई यो एड्रेस लोकेसनको डेटालाई रिड गर्नु पर्यो भनेर रिड सिग्नल पनि पठाउँछ हैन। अब रिड सिग्नल पठाइसकेपछि मेमोरीले के बुझ्छ त, ए ल यो मेमोरी रिड रहेछ, मैले यसलाई डेटा दिनु पर्यो प्रोसेसरलाई भन्ने बुझ्छ। अब प्रोसेसरलाई डेटा दिनु पर्यो भन्ने बुझिसकेपछि के गर्छ त मेमोरीले डेटा पठाउँछ। हो, त्यो डेटा नपठाउन्जेलसम्मको समयमा र प्रोसेसरले कन्ट्रोल सिग्नल पठाउँदा र उताबाट डेटा नआइपुग्दासम्मको समयलाई, त्यो टाइमलाई चाहिँ के भनिन्छ प्रोपागेसन डिले भनेर भनिन्छ। त्यो चिज म तपाईहरुलाई अहिले टाइमिङ डायग्राम बनाउँदाखेरि चाहिँ म तपाईहरुलाई त्यो कुरा बुझाउँछु है। अब के गर्छ त डेटा आउँछ, डेटा आइसकेपछि के हुन्छ, त्यो डेटा आएको हेरेर त बस्दैन प्रोसेसरले। अब यता हेर्नुस् है, यहाँबाट सर डेटा आयो, डेटा गयो, यस्तो हुन्छ हुँदैन। के गर्छ त प्रोसेसरले भन्दा त्यो डेटालाई स्टोर गर्छ। कहाँ लगेर, एउटा अप्रोप्रिएट रजिस्टरमा लगेर। भनेपछि अब यति बेला पनि केही टाइम त लाग्छ हैन, यति बेला पनि केही टाइम त लाग्यो नि त, न्यानो सेकेन्ड लाग्छ। हो, अब त्यो टाइम पनि के हुन्छ प्रोसेसरले बुझ्दैन के। त्यही भएर समबडी हैज टु ट्रिगर द म्युपी भनेको कसैले चाहिँ त्यसलाई के गर्नु पर्यो ट्रिगर गर्नु पर्यो। र त्यो के हो त थर्ड टी स्टेट हो। अब यसरी नै चाहिँ पुरै एउटा मेसिन साइकल कम्प्लिट हुन्छ, एउटा इन्स्ट्रक्सनहरु यसरी नै कम्प्लिट हुन्छ। भनेपछि हामीले जे गर्न लागे पनि मेमोरी रिड गरे पनि, मेमोरी राइट गरे पनि, जुनसुकै मेसिन साइकल हामीले परफर्म गरे पनि हामीसँग के हुन्छ त तीनटा टी स्टेट हुन्छ। ल म थोरै रिक्याप गरिदिन्छु। फर्स्ट टी स्टेटमा के हुन्छ, इन फर्स्ट टी स्टेट द फर्स्ट ट्रिगर टेल्स द म्युपी टु रिलिज एन एड्रेस। ल एड्रेस रिलिज गर, मलाई एड्रेस चाहियो भनेर भन्छ। भनिसकेपछि द सेकेन्ड ट्रिगरले के गर्छ, टेल्स द म्युपी नाउ गिभ रिड सिग्नल, के को लागि डेटा सेन्ड गर्नको लागि भनेर भन्छ के। अब थर्ड ट्रिगरले के भन्छ, क्याप्चर गर डेटालाई, के हेरेर बसेको, डेटा त आइसक्यो, अब त्यसलाई क्याप्चर गर्नु परेन, क्याप्चर गर र क्याप्चर गरेर त्यसलाई लगेर एउटा कुनै अप्रोप्रिएट लोकेसन सेलेक्ट गरेर त्यसमा कुनै एउटा रजिस्टरमा लगेर राख भनेर भन्छ। त्यो केले गर्छ, थर्ड ट्रिगरले गर्छ। त्यही भएर हरेक मेसिन साइकलमा के हुँदो रहेछ त 3 टी स्टेट्स हुँदो रहेछ। यो कुरा बुझ्नु भयो नि हैन। व्हाई 3 स्टेट्स आर रिक्वायर्ड इन एभ्री मेसिन साइकल भन्ने कुरा त बुझ्नु भयो। ल अब मेमोरी रिड र राइटमा पनि के हुन्छ त सबै सेम नै हुन्छ। राइटमा के हुन्छ, सुरुमा एड्रेस दिन्छ, एड्रेस दिइसकेपछि कन्ट्रोल सिग्नल पठाउँछ मलाई राइट गर्नु पर्यो भनेर, त्यसपछि लगेर के गर्छ भ्यालु लगेर सिधै स्टोर हुन्छ। त्यो कसले दिन्छ भ्यालु भन्दा प्रोसेसरले नै दिन्छ, किनकि यति बेला त के हुन्छ प्रोसेसरसँग भ्यालु हुन्छ, राइट गर्ने बेलामा त हो। ल यसरी काम हुन्छ। र अब इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइटमा पनि के हुन्छ, सबै सेम नै हुन्छ। भनेपछि मेमोरी रिड, मेमोरी राइट, इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइट सबैमा के हुँदो रहेछ 3 टी स्टेट्स हुँदो रहेछ है त। ल अब हामी हेर्छौं अपकोड फेजको। अपकोड फेज, अब यो सबै यो चारवटा मेसिन साइकल बाहेक एकदमै इम्पोर्टेन्ट मेसिन साइकल भनेको के हो
अपकोड फेच हो, जुन हरेक इन्स्ट्रक्सनमा हुन्छ, जुनसुकै इन्स्ट्रक्सनमा पनि हुन्छ क्या, सिम्पल कम्प्लेक्स जुनसुकै इन्स्ट्रक्सनमा पनि के हुन्छ, अपकोड फेच भन्ने मेसिन साइकल हुन्छ। अब हाम्रो नाम सुन्दै थाहा भइसक्यो अपकोड फेच भनेको के हो त, कुनै पनि इन्स्ट्रक्सनको के हुन्छ, अपकोड हुन्छ, त्यसलाई हामीले फेच गर्ने हो। के रहेछ त, अपकोडलाई फेच गर्नेलाई के भन्छ, अपकोड फेच भनेर भन्छ। भनेपछि म्युपीले हरेक इन्स्ट्रक्सनमा के गर्छ ल भन्नुहोस् त, सुरुमा के गर्छ, फेच गर्छ इन्स्ट्रक्सनलाई, कहाँबाट, मेमोरीबाट। अनि फेच गर्नको लागि सुरुमा के फेच गर्छ, अपकोड फेच गर्छ। जस्तै हामीसँग MBI, B MBI B, 25H यस्तो छ हैन। अब यो छ भने के हुन्छ त, यसलाई के गर्नु पर्यो, ल यो के हो, हाम्रो मेमोरी हो। मेमोरीमा के छ, यसरी भ्याल्यु छ है। अब MBI B भनेको के हो, यो भनेको एउटा इन्स्ट्रक्सन हो, यो पुरै भनेको एउटा इन्स्ट्रक्सन हो। तर हामीसँग के हुन्छ, यो इन्स्ट्रक्सनको अपकोड हुनु पर्यो, यो पुरै इन्स्ट्रक्सनको अपकोड हुनु पर्यो। अब अपकोड भनेको के हो, यो मैले इन्ट्रोडक्सन भिडियोमा मैले सबै भनिसकेँ है। अब अपकोड भनेको चाहिँ हामीले कुनै पनि इनपुट आउटपुट डिभाइसेस युज गरेर, इनपुट डिभाइसेस भनौँ है, इनपुट डिभाइसेस युज गरेर हामीले भ्याल्यु केलाई दिन्छौँ, प्रोसेसरलाई दिन्छौँ। अब त्यो प्रोसेसरलाई भ्याल्यु दिइसकेपछि त्यो भ्याल्यु गरेर कहाँ स्टोर हुनु पर्यो, मेमोरीमा। हामीले मेमोरीमा के स्टोर गर्छौँ, द्याट इज मेमोरी। र मेमोरीमा हामी के स्टोर गर्छौँ, प्रोग्राम पनि स्टोर गर्छौँ हैन, डेटा पनि स्टोर गर्छौँ, र स्ट्याक पनि स्टोर गर्छौँ। स्ट्याक कसरी स्टोर हुन्छ, स्ट्याक र डेटा भनेको सेम कुरा हो, तर डेटामा के हुन्छ, ऱ्यान्डमली के हुन्छ त स्टोर हुन्छ भने स्ट्याकमा के हुन्छ, एउटा उसको आफ्नो अप्रोचमा के हुन्छ त, एउटा मिलेर बसेर चाहिँ उसको आफ्नो एउटा अप्रोचमा स्टोर हुन्छ। अब तपाईहरुले फोटो खिच्ने क्यामेरा के हो, प्रोग्राम हो। त्यो क्यामेराबाट आउने फोटो के हो, डेटा हो। तपाईहरुले सुन्ने म्युजिक प्लेयर, म्युजिक के हो, डेटा हो। र त्यसलाई सुनाउने म्युजिक प्लेयर के हो त, प्रोग्राम हो हैन। हो यसरी चाहिँ तपाईहरुको व्हाट्सएप होला, भाइबर होला, मेसेन्जर होला, त्यो मेसेन्जर के हो, प्रोग्राम हो। र त्यो मेसेन्जरमा आउने मेसेजेसहरु के हो त, डेटा हो। त्यही भएर हरेक मेमोरीमा के हुन्छ त, प्रोग्राम पनि हुन्छ, डेटा पनि हुन्छ, दुवै चीज स्टोर भएको हुन्छ है। अब हामीले के बुझ्नु पर्यो, MBI B, 25H भन्ने एउटा इन्स्ट्रक्सन छ। अब मेमोरीमा स्टोर कसरी हुन्छ त, हामीले दिएको डेटालाई कसरी स्टोर गर्छ मेमोरीले, केही त बुझ्दैन। हामीले दिएको MBI B, 25H भन्यो भने मेमोरीले बुझ्छ, बुझ्दैन हैन। नबुझेपछि यो के हुन्छ, यो एउटा बाइनरी प्याटर्नमा गएर कन्भर्ट हुन्छ। बाइनरी प्याटर्न भनेको के हो, अपकोड हो। त्यही अपकोडलाई हामीले पहिला के गर्नु पर्यो, फेच गर्नु पर्यो। र हरेक, अब यो जस्तै 1000 छ एड्रेस, 1001 छ, यसमा 25, यसमा 50 डेटा छ। ल अब 25 भन्दा पनि यसमा 25 छ, यसमा चाहिँ 3E भनेर एउटा यो के हो, अपकोड हो। अब MBI B को एउटा अपकोड हुन्छ, मैले भनिसके। 25H भनेको के हो, नम्बर हो। नम्बरको कहिले पनि अपकोड हुँदैन। नम्बर इज नट अ पार्ट अफ अपकोड। किनकि हामीले अपकोड बनायौँ भने के हुन्छ त, MBI B, 25H को लागि एउटा अपकोड हुन्छ, MBI B, 26 को लागि अर्को अपकोड हुन्छ, 27 को लागि अर्को अपकोड हुन्छ, 28 को लागि अर्को अपकोड हुन्छ। हो त्यसरी के हुन्छ त, यसरी अपकोड चाहिँ धेरै हुन्छ के। भनेपछि MBI B को लागि मात्र के हुने भयो त, धेरै भन्दा धेरै अपकोड हुने भयो। त्यो त पोसिबल त छैन। हो त्यही भएर अपकोड जहिले पनि यति पार्टको लागि मात्र हुन्छ। अपरेन्ड, यो चाहिँ के हो, अपरेन्ड हो। नम्बरको लागि कहिले पनि अपकोड फर्म हुँदैन। भनेपछि यसमा के हुने भयो त, हामी सपोज गरौँ 3 भनेको एउटा अपकोड हो हैन। अब यो अपकोड हो,
यो अपकोडलाई हामीले कहाँ स्टोर गर्नु पर्यो? मेमोरीमा। यहाँ गएर स्टोर भयो। अब यो स्टोर भइसकेपछि यो 25 भनेको के हो? यो डेटा हो, हाम्रो अपरेन्ड हो, यसरी स्टोर हुन्छ हैन? ल अब के बुझ्नु पर्यो भन्दाखेरि अपकोड फेच पनि के हो त? मेमोरी अपरेसन हो। किनभने यसरी आउँछ कि अपकोड फेच, यो के हो? मेमोरी अपरेसन हो। म्युपीतिर आउँछ नि त, त्यही भएर मेमोरी अपरेसन भइसकेपछि इनपुट आउटपुट स्ल्यास मेमोरीमा के भयो? मेमोरी अपरेसन भनेको 0 हुन्छ। त्यो भएपछि यो के भयो? 0 भयो है। मेमोरी अपरेसन भनिसकेपछि अब रिड पनि के हुने भयो? 0 हुने भयो। राइट के हुने भयो? 1 हुने भयो। राइट सिग्नल 1 हुने भयो। अब यो के हो? इनपुट अपरेसन हो नि त, हो कि नै? यता म्युपीतिर आयो नि त, त्यो भनेको के हो? इनपुट अपरेसन हो। त्यही भएर के हुने भयो? इनपुट अपरेसन भएको भएर S1 भनेको 1 हुने भयो र S0 भनेको 0 हुने भयो। यो चाहिँ 1 हुने भयो। ल अब टी स्टेट्सको कुरा आउँछ है यसमा पनि। अब अहिलेसम्म चाहिँ हामीले के हेर्यौं? यो अपकोड फेच र यो अपकोड फेचको भ्यालु र यो भ्यालु हेर्नुस् त सिमिलर छ कि छैन? इनपुट आउटपुट स्ल्यास मेमोरीमा पनि 0 छ, यहाँ पनि 0 छ। रिडमा 0 छ, यहाँ पनि 0 छ, यहाँ 1 छ, 1 छ, यहाँ 1 छ, यहाँ 1 छ, यहाँ 0 छ, यहाँ 0 छ भनेपछि यो दुईटा के हो? सिमिलर हो त। अपकोड फेच र मेमोरी रिड भन्ने दुईटै मेसिन साइकल के सिमिलर हो त? आर दे द सेम? सेम हो? होइन। तर तिनीहरू सिमिलर हो, केही हदसम्म सिमिलर हो, तर सेम चाहिँ होइन। अपकोड फेच र मेमोरी रिड भनेको के हो? दुवैबाट हामीले के गर्छौं? डेटा ट्रान्सफर गर्छौं। कसलाई? म्युपीलाई। कहाँबाट? मेमोरीबाट। र के हुन्छ? सेम साइजको डेटा ट्रान्सफर गर्छौं। त्यो भनेको के हो? 1 बाइट। 1 बाइटकै हामीले डेटा ट्रान्सफर गर्छौं दुईटैबाट। भनेपछि अपकोड फेच र मेमोरी रिडले के सेम काम गर्छ हैन? सेम काम त गर्छ, तर तिनीहरू अलमोस्ट सेम हो के? सेम नै होइन के? तिनीहरू अलमोस्ट सिमिलर हो। भनेपछि अब अपकोड फेजमा के हुन्छ? माइक्रोप्रोसेसरले के लिइरा हुन्छ? अपकोडलाई फेच गरेर हुन्छ भनेको माइक्रोप्रोसेसर इज गेटिङ एन अपकोड। तर मेमोरी रिडमा के हुन्छ? उसले एउटा अर्डिनरी डेटा मात्र रिड गरिरा हुन्छ के? मेमोरी रिडमा चाहिँ म्युपी इज गेटिङ एन अर्डिनरी डेटा, ओन्ली अर्डिनरी डेटा, अरू केही लिँदैन। तर अपकोड फेजमा के हुन्छ त? म्युपी इज गेटिङ एन अपकोड, उसले त अपकोड नै फेच गरिरा हुन्छ के? भनेपछि के हो? सो दे आर टोटली डिफ्रेन्ट। तिनीहरू के हो? डिफ्रेन्ट हो। अब कसरी डिफ्रेन्ट हो त्यो हामी हेर्छौँ है त। लेट्स सी देयर डिफ्रेन्स। ल अब MBI B,25H यो इन्स्ट्रक्सन छ। अब यो इन्स्ट्रक्सनमा B विल गेट के हो? MBI B,25H। अब यसमा हेर्नुस् है, B ले के पाउँछ? B विल गेट 25H। 25 भनेको के हो? डेटा हो, भ्याल्यु हो, इमिडिएट भ्याल्यु पाउँछ B रजिस्टरले। अब यो कुरा त हामीले एड्रेसिङ मोडमा पढिसक्यौं हैन? अब यो पुरै इन्स्ट्रक्सनको के हुन्छ? अपकोड हुन्छ। अघि मैले भनिसके है, MBI B को एउटा अपकोड हुन्छ र 25H यसको अपकोड हुँदैन। किन हुँदैन भन्दाखेरि 25H भनेको डेटा हो र MBI B भनेको इन्स्ट्रक्सन हो। त्यही भएर एउटा मात्र अपकोड हुन्छ, जहिले पनि इन्स्ट्रक्सनको मात्र हुन्छ, कहिले पनि भ्याल्यु डेटाको अपकोड हुँदैन। ल अब हामी यसलाई अपकोडलाई 3 मान्छौँ है। अघि मैले बनाएकै डायग्राममा हामी फेरि त्यही कुराहरू भन्छौँ, ध्यान दिएर हेर्नु पर्यो। ल अब यो छ मेमोरी। मेमोरीमा के छ? एड्रेस र डेटा छ। एड्रेस र डेटा छ। अब यो इन्स्ट्रक्सनको लागि हेरौँ है। 3E भनेर हामीले अपकोड लेटर सपोज गर्यौं। 3E अपकोड यो के को लागि? फर MBI B को लागि अपकोड। अब
हाम्रो एउटा अपकोड स्टोर हुन्छ, अर्को के हुन्छ डेटा स्टोर हुन्छ 25H। अब हामीसँग के छ यो MVI B, 25H भन्ने इन्स्ट्रक्सनमा यो पुरै कति साइजको छ 2 बाइटको छ। हामीलाई साइज निकाल्न त आउँछ, हामीले पहिले गरिसक्यौं। यति भनेको अपकोड जहिले पनि कति हुन्छ अपकोडमा भन्दा 1 बाइट हुन्छ र यो त के हो 1 बाइटै हो, हामीलाई थाहा छ। 25 भनेको के हो 8 बिटको डेटा हो। यो कुरा हामीलाई राम्रोसँग पहिल्यै थाहा भएको कुरा हो है। अब भनेपछि टोटल कति रहेछ 2 बाइट्स रहेछ। अब 2 बाइट्स हुने बित्तिकै के हुन्छ त्यसले दुईटा लोकेसन चाहिन्छ त्यसलाई हैन। 2 बाइट डेटा रिक्वायर्स 2 लोकेसन्स टु स्टोर। अब दुईटा लोकेसन चाहियो, एउटा यो लोकेसन भयो एउटा यो लोकेसन भयो भनेपछि एउटा लोकेसन छ 2000, लेट अस सपोज 2000, अब अर्को लोकेसन छ 2001 भनेपछि दिस इज आवर पीसी, दिस इज आवर पीसी प्लस 1। पीसी के हुन्छ पीसी गेट्स इन्क्रिमेन्टेड। अब हामीले 3 लाई हामीले फेच गर्दाखेरि पीसी विल गेट इन्क्रिमेन्टेड बाइ 1 भनेपछि कति हुँदो रहेछ 2001 हुन्छ। अब हामीले यसलाई फेच गर्दाखेरि के हुन्छ फेरि 2003 बनेर बस्छ पीसी। यसरी चाहिँ इन्क्रिमेन्टेड हुन्छ, हामीलाई थाहा छ यो कुराहरू है। ल अब यो चाहिँ माइक्रो प्रोसेसर हो। अब यो 3 आउँछ, यो के हो अपकोड फेच हो, दिस इज एन अपकोड फेच र यो आउँछ यो के हो मेमोरी रिड हो। ल अब हेर्नुहोस् है त, यो डायग्राममा हेर्दाखेरि मेमोरीमा के छ 2टा बाइटको डेटा स्टोर भएको छ। सो यो डेटाले के गर्छ इट टेक्स 2 लोकेसन, एउटा अपकोडको लागि अर्को अपरेन्डको लागि, द्याट इज आवर डेटा 25H। अब यो दुईटा लोकेसनमा सुरुमा के आउँछ त अपकोड आउँछ कि अपरेन्ड आउँछ। हामीले अपकोडलाई फेच गर्छौं कि पहिला हामीले मेमोरीलाई फेच गर्छौं, मेमोरीलाई रिड गर्छौं। हामीले के गर्छौं त भन्दाखेरि सुरुमा हामीले के गर्छौं जहिले पनि अपकोडलाई फेच गर्छौं, किनभने जहिले पनि के हुन्छ त अपकोडलाई फेच गरिसकेपछि हामीलाई अपकोडले भन्छ के अबको त्यो अपरेन्डसँग हामीले के गर्ने भनेर चाहिँ हामीलाई अपकोडले भन्छ। भन्नुको मतलब अपकोड अलवेज टेल्स व्हाट टु डु विथ द अपरेन्ड। अब यो अपरेन्डसँग हामीले के गर्ने, अब यो 25H भनेको के हो हामीले यसलाई के गर्ने भन्ने कुरा चाहिँ के भन्छ अपकोडले भन्छ। यो अपकोड यसरी फेच हुन्छ, फेच भइसकेपछि मेमोरीले हेर्छ कहाँ जान्छ, यो इन्स्ट्रक्सन रजिस्टर भित्र जान्छ। अब इन्स्ट्रक्सन रजिस्टर भित्र गएपछि यहाँ गएर के हुन्छ इन्स्ट्रक्सन डिकोडरमा जान्छ। अब इन्स्ट्रक्सन डिकोडरमा गएपछि यसले त अपकोडलाई त डिकोड त गर्नु पर्यो भनेपछि हामीलाई यो 3 भनेको मुभ हो भनेर हामीलाई कसरी थाहा छ र, यो भनेको त MVI मुभ इमिडिएटली इन्टु बी रजिस्टर हो नि त। तर हामीलाई यो थाहा छ त थाहा छैन, हामीलाई अपकोडमा यस्तो केही लेखेछ छैन भनेपछि के गर्नु पर्यो माइक्रो प्रोसेसरले यसलाई डिकोड गर्नु पर्यो। अब डिकोड कसले गर्छ इन्स्ट्रक्सन डिकोडरले गर्छ। अब डिकोड गरिसकेपछि प्रोसेसरले के बुझ्छ त यसले के भनेको रहेछ मुभ इमिडिएटली इन्टु बी रजिस्टर भनेर भनेको रहेछ भनेर बुझ्छ प्रोसेसरले। अब त्यो बुझिसकेपछि के गर्छ त अब त्यो भ्याल्यु यो 25H भ्याल्युलाई लगेर कहाँ स्टोर गर्छ बी रजिस्टर विल गेट 25H भ्याल्यु। ल यसरी चाहिँ काम हुँदो रहेछ भनेपछि यो दुईटै इन्स्ट्रक्सनले दुईटै डेटाले के गर्छ, दुईटै डेटाले निड्स 2 डिफरेन्ट साइकल। यो दुईटै डेटा के चाहिन्छ यसलाई दुईटैलाई दुईटा साइकल चाहिन्छ। अब दुईटा साइकल भनेको एउटा के हो अपकोड फेच हो, अर्को के हो मेमोरी रिड हो भनेपछि हामीलाई थाहा भयो नि त डिफरेन्स। अब अझै थाहा भएन होला के, किनभने यो पनि के गरे डेटा रिड गरे यो पनि के गरे डेटा रिड गरे भनेपछि त अब के छ त डिफरेन्स भनेर लाग्न सक्छ। तर के हो त 3 भनेको अपकोड हो, यो जहिले भ्यालु के हुन्छ अपकोडमा आउँछ। अपकोडमा आइसकेपछि यो कहाँ जान्छ इन्स्ट्रक्सन रजिस्टरमा जान्छ। इन्स्ट्रक्सन रजिस्टरमा गएपछि इन्स्ट्रक्सन डिकोडरमा जान्छ हैन। इन्स्ट्रक्सन डिकोडरमा गइसकेपछि के हुन्छ इन्स्ट्रक्सन डिकोडरले यसलाई डिकोड गर्छ यो अपकोडलाई। अब डिकोड गरेपछि के हुन्छ त बल्ल बुझ्छ प्रोसेसरले बी रजिस्टरलाई के गरेको रहेछ बी रजिस्टरमा चाहिँ हामीले वी निड टु स्टोर भ्याल्यु 25 भन्ने बुझ्छ बल्ल प्रोसेसरले। भनेपछि के रहेछ त डिफरेन्स, द डिफरेन्स अफ अपकोड फेच र मेमोरी फेचको के रहेछ, अपकोड फेचमा हामीले के गर्छौं प्रोसेसरले के गर्छ डिकोड गर्छ केलाई अपकोडलाई। तर के हुन्छ मेमोरी रिडमा के त्यस्तो डिकोडिङ हुन्छ हुँदैन, यसले के हुन्छ डाइरेक्टली यो कहाँ जान्छ बी रजिस्टरमा जान्छ, यसमा कुनै डिकोडिङ हुँदैन। तर
अपकोडमा जहिले के हुन्छ पहिला सुरु डिकोडिङ हुन्छ, डिकोडिङ गरिसकेपछि मात्र यसले के भन्न खोजेको प्रोसेसरले बुझ्छ, अनि त्यो बुझिसकेपछि बल्ल त्यो भ्यालुलाई त्यो डेटालाई के गर्छ रिड गर्छ, मेमोरी रिड गर्छ, गरिसकेपछि लगेर अप्रोप्रिएट रजिस्टरमा लगेर स्टोर गर्ने काम गर्छ। भनेपछि के रहेछ डिफरेन्स थाहा पाउनु भयो है, अपकोड फेच र मेमोरी रिड बिचको डिफरेन्स। अब यति त हामीले बुझ्यौँ। ल अब अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि अपकोड फेच भनेको के हो, मेमोरी रिड हो। मेमोरी रिडले गर्ने जति सबै अपरेसन केले गर्छ अपकोड फेचले पनि गर्छ, र अरू प्लस के गर्छ डिकोडिङ गर्छ। के रहेछ त यस्तो रहेछ है। ल अब हामीले यो कुरा बुझ्यौँ। अब यिनीहरू दुईटा डिफ्रेन्ट हो भनेपछि अपकोड फेचको र मेमोरी रिडको यो साइकलमा सेम हुन्छ त हुँदैन। दे डोन्ट ह्याभ सेम मेसिन साइकल। अपकोड फेच र मेमोरी रिडको सेम मेसिन साइकल हुँदैन। त्यो भएपछि के गर्नु पर्यो त हामीले, यस आउटपुट के हुन्छ 1 नै हुन्छ। अब यो यस इनपुट र यस आउटपुट त हामीले हाम्रो सजिलोको लागि भनेको थियौँ के, हाम्रो कन्भिनियन्सको लागि, फर आवर कन्भिनियन्स वी प्रोनाउन्स्ड देम एज यस इनपुट एन्ड यस आउटपुट। तर रियालिटीमा के हो, दे आर स्टाटस सिग्नल। मैले अगाडि भनिसकेँ है। त्यो भएपछि तिनीहरू के हुन्छ स्टाटस सिग्नल जहिले पनि दे आर 0 1 फर, हेर्नुहोस् है 0 1 फर एनी काइन्ड अफ राइट अपरेसन। राइट अपरेसनको लागि जहिले के हुन्छ 0 1 हुन्छ, र 1 0 के को लागि हुन्छ एनी काइन्ड अफ रिड अपरेसन है। भनेपछि रिड र राइट अपरेसनको कुरा त सकियो। अब अपकोड फेचको लागि के हुँदो रहेछ, दे आर अलवेज 1 1 फर अपकोड फेच। यो के हो रुल नै हो। अरू त हाम्रो मिलिहाल्यो, यस इनपुट र यस आउटपुट भन्ने लजिकसँग त हाम्रो अरू सबै मिल्यो, तर अपकोड फेचमा चाहिँ मिलेन। किनभने अपकोड फेचमा पनि हामीले त्यही यस इनपुट र यस आउटपुटकै लजिक लगायौँ भने त के हुन्छ त, यो त सिमिलर हुन्छ मेमोरी रिडसँग। अपकोड फेच एन्ड मेमोरी रिड विल बी द सेम, तर आर दे सेम, नो दे आर टोटली डिफ्रेन्ट। किन डिफ्रेन्ट रहेछ त, अपकोड फेचमा हामीले एउटा चिज बढी गर्छौँ, त्यो भनेको के हो डिकोडिङ हो, र मेमोरी रिडमा हामीले के गर्छौँ जति काम हामीले अपकोड फेचमा गर्छौँ त्यति काम सबै हामीले मेमोरीमा गर्छौँ। तर बढी चाहिँ अपकोड फेचमा के हुँदो रहेछ, त्यो इन्स्ट्रक्सनलाई हामीले डिकोड गरिदो रहेछ। त्यो काम कसले गर्छ, प्रोसेसरले गर्छ। ल अब टी स्टेट्सको कुरा हेरौँ। अब अपकोड फेचमा टी स्टेट्स कतिवटा हुन्छ त, अरू सबैमा 3टा टी स्टेट्स हुन्थ्यो भने अपकोड फेचमा के हुन्छ 4 टी स्टेट्स हुन्छ। किन हुन्छ त, अलिअलि त ध्यान दिने मान्छेले त बुझ्नुभयो होला, जसले सुरुदेखि ध्यान दिनुभएको छ उहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। किन 4th टी स्टेट हुन्छ भन्दा लास्ट टी स्टेट भनेको के हो फर डिकोडिङ। अहिले मैले यत्रो भनिसकेँ नि, के गर्दो रहेछ त अपकोड फेचमा अर्को अपकोडिङ हुँदो रहेछ। भनेपछि सबै सिमिलर छ। फर्स्ट टी स्टेटले के गर्छ एड्रेस दिन्छ, सेकेन्ड टी स्टेटले के दिन्छ रिड सिग्नल दिन्छ, अब थर्ड टी स्टेटले के दिन्छ डेटा लिन्छ, थर्ड टी स्टेट गेट द डेटा। अब फोर्थ टी स्टेटले के गर्छ डिकोडिङ गर्छ त्यो अपकोडलाई। भनेपछि टोटल टी स्टेट्स अपकोड फेजको कतिवटा हुँदो रहेछ 4वटा हुँदो रहेछ है। अब कुनै कम्प्लेक्स इन्स्ट्रक्सनहरूले चाहिँ 6 टी स्टेट्स पनि गरिरहेको हुन्छ क्या अपकोड फेजको लागि। त्यो पनि हामी पढ्छौँ, तर त्यो भनेको एकदमै रेयर केस हुन्छ र त्यस्तो इन्स्ट्रक्सनहरू चाहिँ जम्मा टोटल 8वटा मात्र छ जसको 6 टी स्टेट्स हुन्छ। अहिलेसम्मको सबै टोटल इन्स्ट्रक्सनहरू मध्ये जम्मा 8वटा इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ त 6वटा टी स्टेट्स हुन्छ। तर त्यो 6वटा टी स्टेट पनि हामी कसरी चाहिँ डिजाइन गर्ने हामी हेर्छौँ। 4वटा टी स्टेट बनाइसकेपछि त्यो 6वटा अरू बाँकी 2टा टी स्टेट बनाउन केही पनि गाह्रो छैन है। ल अब हामी डायग्राम बनाउनु भन्दा अगाडि टाइमिङ डायग्राम बनाउनु भन्दा अगाडि हामी चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हेर्छौँ। त्यो कुरा चाहिँ के हो भन्दा एड्रेस डेटा डिमल्टिप्लेक्सिङको कुरा हो। अब यो भनेको के हो हामीले हेरेपछि बुझिहालिन्छ है त।
ल 8085 को हामीसँग के छ A8 देखि A15 सम्म त्यसपछि ALE यो डायग्राम मैले बुझाउँछु है नातिनुस् यो के होला भनेर सोच्नु पर्दैन म यो बुझाइहाल्छु तर त्यो भन्दा पहिला हामी सुरुमा डायग्राम बनाऊ त्यसपछि म राम्रोसँग बुझाउँछु ल यसलाई थोरै माथि लेख्छु AD0 देखि AD7 ल यो डायग्राम बुझाउनु भन्दा पहिला म अर्को सानो डायग्राम बनाउँछु प्रोसेसर माइक्रो प्रोसेसरको के हुन्छ 16 बिट एड्रेस हुन्छ A0 देखि A15 सम्म अब हामीले यसलाई डिभाइड गर्यौं भने के हुन्छ यो लोअर अर्डर एड्रेस बस हुन्छ A0 देखि A7 A8 देखि A15 यो चाहिँ हायर अर्डर हो हायर अर्डर एड्रेस बस यो चाहिँ लोअर अर्डर को एड्रेस बस ल अब के हुन्छ टोटल 24 पिन यसले कभर गर्यो यो त्यो भन्दा अगाडि पहिला सुन्नुस् है A0 देखि A7 सम्म लोअर अर्डर को एड्रेस बस भयो अब A8 देखि A15 सम्म के भयो हायर अर्डर को एड्रेस बस भयो अब हामीसँग डेटा बस कतिवटा हुन्छ 8 बिट को डेटा बस हुन्छ त्यो भनेको D0 देखि D7 सम्मको हाम्रो डेटा बस हुन्छ अब यो 8 बिट को भयो हैन यो के भयो 8 बिट को भयो यो के भयो 8 बिट को भयो भनेपछि टोटल कति भयो 24 भयो टोटल 24 वटा पिन भयो यो चाहिँ के भयो त म्युपी ले कभर गर्ने भयो म्युपी को टोटल पिन्स कति हुन्छ त 40 पिन्स हुन्छ हामीले पिन डायग्राममा पढिसक्यौ तपाईहरुले त्यो भिडियो गरे पनि हेर्न सक्नुहुन्छ अब टोटल 40 वटा पिन्समा 24 वटा पिन्स त यही एड्रेस र डेटा बसले नै कभर गर्ने भयो त्यो भएर चाहिँ एउटा के आइडिया निकाल्यो भन्दाखेरि A0 र A0 देखि A7 सम्म र D0 देखि D7 सम्मको एड्रेस र डेटालाई चाहिँ हामीले के गर्दिनु पाइयो त यसलाई टुगेदर जोडेर एड्रेस डेटा डिमल्टिप्लेक्स्ड बनाउनु पाइयो यसरी चाहिँ बनाइयो भनेको यो दुईटालाई जोडेर के बनायो त AD0 देखि AD7 यसरी के बनायो डिमल्टिप्लेक्स गर्यो अब एड्रेस र डेटालाई एकैचोटी सेन्ड त हुँदैन एड्रेस र डेटा सुरुमा हामीले एड्रेस पठाउँछौं त्यो एड्रेस हेरिसकेपछि त्यहाँबाट के आउँछ डेटा आउँछ भनेपछि एड्रेस र डेटा एकैचोटी त ट्रान्सफर सेन्ड त हुँदैन त्यो भएर सुरुमा के हुन्छ फर्स्टमा एड्रेस दिएर बल्ल के हुन्छ डेटा लिने काम हुन्छ भनेपछि ALE लाई हेरेर के हुन्छ एड्रेस गइराको छ कि डेटा गइराको छ त्यो बसबाट एड्रेस डेटा बसबाट एड्रेस गइराको छ कि डेटा गइराको छ भन्ने कुरा हामीले हेरिन्छौं अब ALE भनेको के हो ल हेर्नुस् है यो ALE भनेको के हो एड्रेस ल्याच इनेबल यो ALE 1 हुँदाखेरि द बस इज क्यारिङ एड्रेस हैन अब ALE 0 हुँदाखेरि बस इज क्यारिङ डेटा भनेर हामीलाई थाहा हुन्छ अब हामी यो डायग्राममा हेर्छौं डायग्राममा हेर्दाखेरि AD0 देखि AD7 यसले के गर्छ बोथ एड्रेस र डेटा लिन्छ हैन अब बोथ एड्रेस र डेटा लिँदाखेरि अब यो ALE को भ्यालु हेरेर हामीले थाहा पाउँछौं यसले एड्रेस लिएको छ कि डेटा लिएको छ भन्ने कुरा अब ALE 1 हुँदाखेरि के हुन्छ यो गेट के हुन्छ ओपन हुन्छ यसरी यो गेट के हुन्छ ओपन हुन्छ ओपन भइसकेपछि के गर्छ यहाँबाट के जान्छ ALE 1 हुँदाखेरि के हुँदो रहेछ एड्रेस जाँदो रहेछ एड्रेस गएर एड्रेस जान्छ यहाँबाट र अब
एड्रेस गइसकेपछि यो ल्याच छ नि हो, यो ल्याच बक्स यो के छ, एउटा बक्स छ हैन। अब यो एउटा बक्स छ। अब यो ल्याच बक्समा के गर्छ त, ल्याचले के गर्छ त्यो डेटालाई होल्ड गरेर राख्छ भनेको स्टोर गरेर राख्छ। एउटा डिभाइस हुन्छ त्यसलाई हामी के भन्छौँ 8 बिटको ल्याच भनेर भन्छौँ। 8 बिट ल्याचले के गर्छ त भित्र त्यहाँ लगेर केलाई राख्छ, एड्रेसलाई लगेर राख्छ र स्टोर गरेर राख्छ केही समयसम्म हैन। अब यदि यहाँ ल्याच हुँदैन थियो भने अब यसमा एड्रेस आयो 8000 एड्रेस आयो, एड्रेस के गर्छ सिधै हामीबाट निस्केर गइहाल्थ्यो र फर्केर हामीले कुन एड्रेस पठायौं भनेर हेर्दाखेरि हामीलाई यहाँ एड्रेस देखिन्थ्यो, देखिदैन थियो। तर ल्याच 8 बिटको ल्याच भइसकेपछि हामीले यसरी हामीले यहाँबाट डेटा पठाउँदाखेरि के हुन्छ, यो डेटा के हुन्छ यहाँबाट जान्छ, गइसकेपछि पनि फेरि हामीले के गरेर फर्केर यसलाई हेर्न सकिन्छ है। ल अब यस्तो हुन्छ, लेट अस सपोज कुनै तपाईहरुको घरमा एउटा ढोका छ है। अब त्यो ढोकाबाट के हुन्छ सबैजना मान्छे निस्किने जाने सबै त्यहीबाट गर्छन्। तपाईको घरको सबैजना परिवार प्लस कोही पाहुना आयो भने पनि त्यही ढोकाबाट जाने निस्किने गर्छन्। भनेपछि लेट सपोज त्यो मान्छेहरुलाई एज अ एड्रेस र डेटा, कोही मान्छे डेटा हो र कोही मान्छे एड्रेस हो। अब एउटै ढोका भयो भने के हुन्छ, यसले हाम्रो कस्ट रिड्युस गर्यो। 3-4 ठाउँमा ढोका बनाउनु भन्दा अब एउटा ढोका एड्रेसको लागि एउटा ढोका डेटाको लागि बनाएको भए के हुन्थ्यो, हाम्रो कस्ट धेरै लाग्थ्यो, हार्डवेयर धेरै खपत हुन्थ्यो। भनेपछि अब यसमा के भयो, यसले के गर्यो रिड्युस गर्यो, केलाई कस्टलाई पनि रिड्युस गर्यो, हार्डवेयरलाई पनि रिड्युस गर्यो। अब एउटा गरेर मान्छे छिर्छ, सुरुमा एउटा मान्छे जान्छ, फेरि एकछिनमा अर्को मान्छे जान्छ, फेरि अर्को मान्छे जान्छ, त्यसरी जान्छन्, निस्किने जाने गरेर गर्छन्। एकैचोटी 3-4 जना मान्छे ठेलेर त जाँदैन नि त हैन। भनेपछि एकैचोटी एड्रेस र डेटा त जाँदैन नि त। सुरुमा एड्रेस जान्छ, एड्रेस गइसकेपछि के हुन्छ, त्यही एड्रेसको डेटा मात्र बाहिर आउँछ। रिड गर्दाखेरि राइट गर्दाखेरि त्यही एड्रेसमा गएर के हुन्छ भ्यालु गएर स्टोर हुन्छ। भनेपछि सुरुमा त के हुँदो रहेछ, जहिले एड्रेस जाँदो रहेछ है। अब ALE 1 हुँदाखेरि के हुन्छ मैले भनिसके, यहाँ गेट ओपन हुन्छ। गेट ओपन भएपछि एड्रेस जान्छ, 8 बिट ल्याच भित्र गएर बस्छ। अब बस्छ अनि बसिसकेपछि यहाँ गएर यसरी यहाँ भित्र गएर बस्छ। अनि यहाँ गएर बसिसकेपछि अब के गर्छ, ALE अब 0 हुन्छ। अब 0 हुँदाखेरि के गर्छ, यो ढोका बन्द हुन्छ, यो गेट बन्द हुन्छ। अब 0 भएपछि बन्द हुन्छ। अनि यहाँबाट डेटा जान खोज्छ। अब अघि त एड्रेस गयो, अब डेटा जान खोज्छ। डेटा जाँदाखेरि के हुन्छ, यहाँबाट छिर्दैन, यहाँ त गेट लाग्यो नि त, किनकि 0 छ ALE त। ALE 0 हुने बित्तिकै गेट के भयो, क्लोज भयो। अब गेट क्लोज भएपछि यो फेरि कहाँ जान्छ, फर्केर आएर यो बाटोबाट यसरी बाहिर निस्केर के गर्छ त, यहाँबाट D0 to D7 यहाँबाट के जान्छ, डेटा जान्छ। अब यहाँबाट होल्ड भएर बसेको एड्रेस कहाँ जान्छ, A0 देखि A8 सम्मको, A7 सम्मको जान्छ। अनि यहाँ चाहिँ के हुन्छ, यसले चाहिँ पुरै A8 देखि A15 सम्मको डेटालाई सेन्ड गर्छ है। ल हाम्रो 8 बिटको एड्रेसलाई हो यो, 8 बिटको लागि मात्र हो। ल अब यो त थियो हाम्रो डिमल्टिप्लेक्सिङको कुरा। हामीले किन चाहिँ एड्रेस र डेटा बसलाई हामीले डिमल्टिप्लेक्स गर्यौं भन्ने कुरा थाहा भयो है। अब यदि यो कुरा बुझेन भने पछि डायग्राम बनाउँदा ALE को कुराहरु बुझिदैन, त्यो भएर यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि ALE भनेको के रहेछ त, इट इनेबल्स ल्याचिङ अफ एड्रेस। ALE ले इनेबल्स ल्याचिङ अफ एड्रेस। अब त्यो एड्रेस के हो, हामीले पठाएको एड्रेस हो, त्यसलाई के गर्दो रहेछ, ल्याच गरेर त्यही राख्दो रहेछ, स्टोर गर्दो रहेछ। भनेपछि हामीले यसको नाम किन दिएको रहेछौं त, ल्याच इनेबल भनेर, एड्रेस ल्याच इनेबल भनेर हामीले किन दिएको रहेछौं त, बिकज इट इनेबल्स ल्याचिङ अफ एड्रेस है। ल अब हामीले ती कुरा बेसिक कुराहरु बुझ्यौं। अब हामी के गर्छौं, टाइमिङ डायग्राम बनाउँछौं, के को अपकोड फेजको बनाउँछौं है सुरुमा। ल टाइमिङ
टाइमिङ डायग्राम अफ अपकोड फेच। अब यति कुराहरू बुझिसकेपछि चाहिँ हामीले डायग्राम बनाउन मजाले सजिलो तरिकाले सकिन्छ। ल अब त्यसको लागि सुरुमा के हुन्छ, हामीसँग के छ, T1 T2 एन्ड T3 स्टेट्स है, तीनटा स्टेट छ। किनकि सबैको के हुन्छ, ए सरी है, यहाँ त के हुन्छ, T4 सम्म हुन्छ नि, अपकोड हो नि त यो त। म त अरू भन्न ठानेर T3 लेखिदिएको धन्नैले। T1 T2 T3 एन्ड T4। ल यसरी चारवटा हुन्छ, एउटा डिकोडिङको लागि, अरू चाहिँ सिमिलर, अरू जस्तै सबै इन्स्ट्रक्सनको लागि यसरी हुन्छ टाइमिङ डायग्राम। ल अब छ हामीसँग सुरुमा क्लक। क्लक त के हुन्छ, यसले 50% ड्युटी साइकल हुन्छ नि त, भनेको हाफ 50 फर लो 50 फर हाई, त्यसरी चाहिँ हाफ हुन्छ नि, त्यो भनेको के हो, 50% ड्युटी साइकल। राम्रो बनाम भनेर के। ल यसरी के हुन्छ, 50% ड्युटी साइकल हुन्छ क्लक। अब अर्को छ A8 to A15, त्यसपछि AD0 to AD7, त्यसपछि ALE, अनि त्यसपछि आउँछ इनपुट आउटपुट स्ल्यास मेमोरी बार, S1 S0 read and last one is write। ल यसरी हाम्रो सिग्नलहरू छ। अब अपकोड फेचको लागि जानिसकेपछि त मेमोरी रिड मेमोरी राइट, इनपुट आउटपुट रिड इनपुट आउटपुट राइट, केही नै गाह्रो छैन है त। अब सुरुमा हामी जहिले पनि ALE बाट स्टार्ट गर्छौं। ALE भनेको के हो, एड्रेस ल्याच इनेबल हो। यो इनेबल कति बेला हुँदो रहेछ, हामीले डेटालाई एड्रेसलाई पठाउँदाखेरि ALE 1 हुँदो रहेछ। 1 हुँदाखेरि के हुन्छ, यो इनेबल हुन्छ। इनेबल भएपछि एड्रेस बस्छ त्यहाँ स्टोर भएर, अनि 0 हुँदाखेरि के हुन्छ, त्यसले डेटा लान्छ। भनेपछि चाहिँ यो के हुन्छ, जहिले पनि ALE एउटा टी स्टेटको लागि चाहिँ हाई हुन्छ, ALE चाहिँ एउटा टी स्टेटको लागि हाई हुन्छ, त्यसपछि अरू सबै टी स्टेटको लागि के हुन्छ, यो लो हुन्छ। यस्तो हुन्छ ALE को है। यो कुरा त अब हामीले थाहा पाइसक्यौं। अब ALE एउटा टी स्टेटको लागि हाई हुँदाखेरि भनेको मतलब 1 हुँदाखेरि यसले के चाहिँ कन्टेन गर्छ, AD0 to AD7 मा यसले के गर्छ, एड्रेस, यो डिमल्टिप्लेक्सिङमा के हुन्छ, एड्रेस हुन्छ, र यो कहाँ गएर फर्स्ट स्टेटमा गएर के हुन्छ, इन्ड हुन्छ। अब इन्ड भएपछि के हुन्छ, यसपछि के हुन्छ, डेटा लिएर यसरी जान्छ। ल यहाँ के हुन्छ, डेटा अपकोड
है। अब यहाँ के हुन्छ यालो यामे भनेको के हो, यालो यामे भनेको के हो, मैले के भनेको थिएँ लोअर अर्डर मेमोरी एड्रेस, लोअर अर्डर मेमोरी एड्रेस, यो भनेको पिसी लोअर भ्यालु हुन्छ। अब A8 to A15 ले के गर्छ, यसले त जति बेला पनि के गर्छ एड्रेस नै ट्रान्सफर गरेको हुन्छ भनेपछि यो सुरुदेखि लास्टसम्म के गर्छ, यसले एड्रेस नै होल्ड गर्छ, अरु केही गर्छ यसले गर्दैन भनेपछि सुरुदेखि लास्टसम्म यसले एड्रेस होल्ड गर्छ। र अब यसको के हुन्छ यो याचो यामे भनेको के हो हायर अर्डर मेमोरी एड्रेस, यसमा के हुन्छ पिसी को हायर भ्यालु हुन्छ है। यो चाहिँ कहाँसम्म यो कहाँसम्म हुन्छ भन्दा T3 सम्म हुन्छ, T4 मा किन हुँदैन अहिले म भन्छु है त। T3 स्टेज सम्म हुन्छ। ल अब T4 स्टेट भनेको के हो, यो भनेको त डिकोडिङको लागि हो, त्यही भएर डिकोडिङ हुँदाखेरि यो बसको काम के हो केही पनि होइन। यो A8 देखि A15 एड्रेस बसले के गर्छ डिकोडिङ कसले गर्ने हो प्रोसेसरले गर्ने हो, डिकोडिङ प्रोसेसरले गर्ने भनेपछि त्यति बेला यो एड्रेस र डेटा बसहरु के गर्छ भन्दा केही पनि गर्दैन, यसले केही भ्यालु कन्टेन गर्छ गर्दैन, त्यो भएर यसमा के हुन्छ अनस्पेसिफाइड हुन्छ। अनस्पेसिफाइड भन्नुको मतलब के हो इट कन्टेन्स अ गार्बेज भ्यालु, यससँग केही नै हुँदैन के गार्बेज भ्यालु हुन्छ। अब अर्को एड्रेस डेटा बसले के गर्छ त इट कन्टेन्स नथिङ भनेको केही पनि हुँदैन, यति बेला केही हुँदैन है। डिकोडिङ गर्ने काम कसको प्रोसेसरको हो। अब प्रोसेसरले डिकोडिङ गरिरहेको बेलामा त बसहरुको के काम भयो त भएन, त्यो भएर बसले केही पनि काम गर्दैन है। देयर इज नो भ्यालु इन द बस। अब यति कुरा बुझ्नु पर्यो कि एभ्री टाइमिङ डायग्राम, हरेक टाइमिङ डायग्राम चाहिँ केबाट स्टार्ट हुन्छ एएलई बाट स्टार्ट हुन्छ। AD0 to AD7 भनेको के हो मल्टिप्लेक्स बस हो। अब A8 र A15 भनेको के हो यो डिमल्टिप्लेक्स, यसलाई मल्टिप्लेक्सिङ गरेको छ छैन। यसले के गर्छ त यसले के गर्छ भन्दाखेरि यसले नर्मल्ली एड्रेस मात्र ट्रान्सफर गर्छ, 8 बिटको एड्रेस मात्र यसले जहिले पनि ट्रान्सफर गरिरहेको हुन्छ। तर AD0 to AD7 एड्रेस डेटा बसले के गर्छ ALE 1 हुँदाखेरि यसले एड्रेस ट्रान्सफर गर्छ, ALE 0 हुँदाखेरि यसले डेटा ट्रान्सफर गर्छ। अब ALE एउटा फर्स्ट टी स्टेटमा मात्र के हुन्छ हाई हुन्छ, अरु सबैमा के हुन्छ यो लो हुन्छ है। यति कुरा हामीले बुझ्यौ। ल अब इनपुट आउटपुट स्ल्याश मेमोरी रिडमा हेरौँ है त। इनपुट आउटपुट स्ल्याश मेमोरी रिडमा हामीले हाम्रो अगाडिको डायग्राममा के गरेको थियौं अपकोड फेचको लागि इनपुट आउटपुट स्ल्याश मेमोरीमा हामीले के गरेको थियौं यो चाहिँ के थियो लो थियो, 0 भनेको के हो लो। अब लो भएपछि के हुन्छ यो के हुन्छ यो के हुन्छ लो हुन्छ। लो भयो। अब S1 र S0 मा हेरौं अपकोड फेजको लागि S1 र S0 भनेको अलवेज हाई 1 1 छ नि त भनेपछि अलवेज हाई भयो है। एकदमै सजिलो छ के अलवेज हाई भयो। S1 पनि S0 पनि के भयो त अलवेज हाई भयो। ल अब आउँछ रिड र राइटको, रिड बार र राइट बारको। अब इम्पोर्टेन्ट नै यही हो है, एकदमै यो सुपर इम्पोर्टेन्ट सिग्नल हो रिड सिग्नल भनेको। अब रिड सिग्नल कसले दिने हो प्रोसेसरले, माइक्रो प्रोसेसरले। त्यही भएर रिड सिग्नल लो हुनु भनेको के हो इट इज आस्किङ फर डेटा है। यो कुरा हामीले डिस्कस गरिसक्यौं। रिड सिग्नल लो हुनु भनेको के हो इट इज आस्किङ फर डेटा। अब सुरुमा के हुन्छ यसमा हेर्नुस् है, यो सम्म के छ यो सम्म के छ एड्रेस छ, यतापट्टि के छ यो एड्रेस छ, बल्ल यहाँ पट्टिबाट गएर यहाँसम्म के छ डेटा छ। त्यो भएपछि रिड सिग्नल लो भनेको मतलब इट इज आस्किङ फर डेटा।
अब यसले डेटा कति बेला माग्छ, एड्रेस लिइरहेको बेला यसले डेटा माग्छ, माग्दैन। डेटा माग्न मिल्छ, मिल्दैन। यसले माग्नै सक्दैन र मिल्दैन पनि है, माग्दैन। त्यो भएर के हुन्छ त, यसले कति बेरसम्म चाहिँ होल्ड गर्छ, रोकेर बस्छ, जबसम्म एड्रेसको काम सकिँदैन। जबसम्म यो सकिँदैन तबसम्म यसले के गर्छ, रेड सिग्नल होल्ड गर्छ यतिकै। अब होल्ड गरिसकेपछि यो जब सकिन्छ, सकिसकेपछि इट बिकम्स लो भएर के गर्छ, इट आस्किङ फर डेटा। कति बेलासम्म, जबसम्म यहाँ डेटा छ तबसम्म। यसपछि फेरि के हुन्छ, इट बिकम्स हाई। ल यसरी हुन्छ। रिड सिग्नल भनेको के हो थाहा नि हामीलाई। रिड बार भनेको के हो, जब जुन सिग्नल एक्टिभ हुन्छ त्यति बेला के हुन्छ, 0 हुन्छ हैन। भनेपछि अब मलाई रिड भनेको के हो, मलाई रिड गर्नु छ। के रिड गर्नु छ, डेटा रिड गर्नु छ। डेटा रिड गर्ने भनेपछि मैले अब के गर्नु पर्यो त, डेटा माग्नु पर्यो नि त। म्युपीले के गर्नु पर्यो, डेटा आस्किङ, इट इज आस्किङ फर डेटा हैन। म्युपी इज आस्किङ फर डेटा भनेपछि अब म्युपीले डेटालाई माग्यो मेमोरीबाट भनेपछि कति बेला माग्छ त भन्दा जति बेला डेटा छ, जति बेला अब डेटा आउन सुरु भएको छ तब पो माग्छ त हैन। हो त्यो कुराले रिड सिग्नल यस्तो हुन्छ। अब मैले तपाईहरुलाई यो चाहिँ भनिन है, यो के हो भनेर मैले भनिन। यो के हो त, यो एड्रेस र यो डेटा जाने बेलासम्म यहाँ के हुन्छ, एउटा प्रोपागेसन डिले। मैले अगाडि भनिसकेको थिएँ हो, त्यही यो के हो त, प्रोपागेसन डिले हो। जब मेमोरी रिड गर्छु नि मैले, मेमोरी रिड गर्ने बेलामा के हुन्छ, यो अपकोड फेज भनेको मेमोरी रिड जस्तै पनि भयो नि त हैन। हामीले अपकोड फेज गर्न लायो। अब यति बेला के हुन्छ त, मेमोरी रिड हुन्छ। मेमोरीमा हामीले भ्यालु रिड गरिन्छ। अब रिड गर्दाखेरि के हुन्छ, रिड गर्न हामीले कन्ट्रोल सिग्नल पठाइसकेपछि मेमोरीले डेटालाई फेच नगरिन्जेलसम्म त के भयो, वेट गर्नु पर्यो। हो त्यही वेटिङ पिरियडलाई के भनिन्छ, प्रोपागेसन डिले भनेर भनिन्छ है त। ल अब बाँकी छ राइट सिग्नल। राइट सिग्नल त के हुन्छ, यो अपकोड फेच हो। यति बेला राइट सिग्नलको केही काम छैन। द्याट मिन्स यो के हुन्छ, न्युट्रल हुन्छ, नर्मल, सकियो। ल यसरी नै अपकोड फेज सकियो। अब अपकोड फेज म फेरि एक फेर भनिदिन्छु। सुरुमा अब क्लक सिग्नल भनेको 50% ड्युटी साइकल हुन्छ। 50% भनेको हाफ टाइम फर लो, हाफ टाइम फर हाई है, आधा आधा हुन्छ। त्यो भएर के भयो, 50% ड्युटी साइकल भयो। अब जहिले पनि जुनसुकै इन्स्ट्रक्सनको टाइमिङ डायग्राम, जुनसुकै अपकोडको, जुनसुकै मेसिन साइकलको, जुनसुकैको पनि के हुन्छ, टाइमिङ डायग्राम स्टार्ट हुनु भनेको केबाट हो, एएलईबाट हो है। त्यो भएर अब एएलईले फर्स्ट टी स्टेटसम्म मात्र के गर्दो रहेछ, 1 हुँदो रहेछ, यो एक्टिभ हुँदो रहेछ। भनेपछि एक्टिभ भएको बेलामा के हुन्छ, एड्रेस जान्छ, यहाँसम्म एड्रेस जान्छ। तर यसले के गर्छ, यसले त एनी टाइम एड्रेस पठाएको हुन्छ A8 र A15 ले, किनकि यो त भनेको त प्योर एड्रेस बस हो के। यसमा कुनै डेटा जाँदैन, केही पनि हुँदैन, यसमा अरू एड्रेस बाहेक अरू केही पनि हुँदैन है। त्यो भएर यसले प्योर एड्रेस हो, यो पुरै जान्छ 3 टी स्टेटसम्म जान्छ। अब एड्रेस डेटा बसमा के हुन्छ, सुरुमा ALE 1 हुँदासम्म यसले के गर्छ, एड्रेस लान्छ। अनि जब ALE फर्स्ट टी स्टेट सकेर लो हुन्छ, लो भइसकेपछि के हुन्छ त, डेटा जान्छ है, डेटा बसबाट डेटा जान्छ। अब डेटा जानुको त्यो बिचको टाइम भनेको प्रोपागेसन डिले हुन्छ। अनि त्यसपछि गएर T4 स्टेटमा गएर चाहिँ अनस्पेसिफाइड हुन्छ के। किन भन्दा यो भनेको त T4 स्टेट भनेको के हो, लास्ट डिकोडिङको लागि हो। अब डिकोडिङ कसले गर्ने हो, म्युपीले डिकोडिङ गर्ने हो। यति बेलामा बसको केही काम हुन्छ, हुँदैन। भनेपछि बस के गर्छ, थुपुक्क चुप लाएर बस्छ हैन। A8 भनेको एड्रेस, प्योर एड्रेस बसले के गर्दो रहेछ, अनस्पेसिफाइड भनेको गार्बेज भ्यालु कन्टेन गर्दो रहेछ। तर एड्रेस डेटा बसले चाहिँ केही पनि क्यारी गर्दो रहेछ। भनेपछि देयर इज नो भ्यालु इन द एड्रेस डेटा बस ड्युरिङ डिकोडिङ फेज है। डिकोडिङ फेजमा केही काम भएको हुँदो रहेछ। ल यसरी चाहिँ सबै इन्स्ट्रक्सनको हामीले यसरी अपकोड फेजको हामीले टाइमिङ डायग्राम बनायौं। अब यो तलको त सजिलो छ, इनपुट आउटपुट स्ल्यास मेमोरी भनेको यो के हो, अपकोड फेज भनेको मेमोरी अपरेसन हो। त्यही भएर इनपुट आउटपुट स्ल्यास मेमोरी के हुन्छ, विल बी लो
एज इट इज अ मेमोरी अपरेसन। मेमोरी अपरेसन भएको भएर यो के भयो त 0 भयो। अब अपवर्ड फेजको लागि S1 र S0 भनेको 1 हुन्छ भनेपछि सो दे आर 1 अलवेज के हुन्छ हाई हुन्छ। अब रिड सिग्नल भनेको रिड सिग्नल केले दिन्छ माइक्रोप्रोसेसरले दिन्छ। त्यो भएर माइक्रोप्रोसेसरले दिने भएपछि रिड सिग्नल के हुन्छ लो हुनु भनेको के हो इट इज आस्किङ फर डेटा हैन। अब डेटा कति बेला आस्किङ गर्छ यसले भन्दा जब उसले डेटा लिएको हुन्छ डेटा बसले भनेपछि डेटा बसले डेटा कति बेला लिन्छ त भन्दा सेकेन्ड टी स्टेटदेखि थर्ड टी स्टेटसम्म लिन्छ। फोर्थ टी स्टेटमा गएर किन लिँदैन भन्दा त्यहाँ त डिकोडिङको काम हुन्छ भनेपछि रिड सिग्नलले यसरी रिड बारले यसरी काम गर्दो रहेछ। राइट बार भनेको यो के हो विल गो हाई फर अपवर्ड फेज। अपवर्ड फेजमा जहिले पनि के हुन्छ हाई हुन्छ। राइट अपरेसन हेरौँ है त। राइट भनेको अपवर्ड फेजमा राइट भनेको 1 द्याट मिन्स इट इज हाई सक्यो अरू केही हुँदैन है। ल अब यसरी नै हामीले अपवर्ड फेजको टाइमिङ डायग्राम गर्यौं। अब मेमोरी रिड र मेमोरी राइटको हामी हेर्छौं है त। टाइमिङ डायग्राम अफ मेमोरी रिड। ल म यो मेमोरी रिड र मेमोरी राइटको म एकै ठाउँमा बनाइदिन्छु है त। भन्नाले एकै ठाउँमा भन्नाले यो के हो सबैले के हो T1 T2 T3 है तीनटा स्टेज हुन्छ T1 T2 T1 T2 and T3 T1 T2 T3 तपाईहरुले अहिलेसम्मको सबै भिडियो हेर्नुभयो भन्ने मलाई लाग्छ है। माइक्रोप्रोसेसरले धेरै दुःख गरेर धेरै मेहनत गरेर कन्टेन्ट धेरै मजाले बनाएको चाहिँ यो भिडियो हो। हाम्रो जीवन सरले कन्टेन्ट बनाउन धेरै नै हेल्प गर्नु भएको छ है। त्यो भएर तपाईहरुले चाहिँ यो भिडियोलाई जति सक्नुहुन्छ शेयर गर्नु पर्यो आफ्नो साथीहरुलाई आफ्नो भाइ बहिनीहरुलाई आफ्नो सिनियरलाई कसको ब्याक होला के होला हैन। एकाडेमिकले त सबैले गाह्रो बनाउँछ नि त धेरै गाह्रो हुन्छ ब्याक लाग्यो भने पढ्नलाई हो। त्यही भएर चाहिँ तपाईहरुले यो भिडियोलाई सक्दो शेयर गर्नु पर्यो। लाइक पनि गर्नु परेन लाइक सब्स्क्राइब गर्नु परेन हाम्रो च्यानललाई तर तपाईहरुले चाहिँ भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु पर्यो किनभने हाम्रो इन्टेन्सन भनेको च्यानलको धेरै इंगेजमेन्ट बढाउने धेरै राम्रो बनाउने मोनेटाइजेसनको कुरा यताउता छैन के। हाम्रो भनेको निस्वार्थ भावनाले मद्दत गर्ने सेवा गर्ने तपाईहरुको लागि सजिलो होस् भनेर चाहिँ हामीले यो सबै गरिरहेको। त्यही भएर तपाईहरुले भिडियोलाई जति भएको शेयर गर्नुपर्छ है। ल अब क्लक हुन्छ त्यसपछि A8 to A15 AD02 AD7 त्यसपछि ALE त्यसपछि आउँछ इनपुट आउटपुट मेमोरी बार अनि त्यसपछि आउँछ S1 and S0 अनि त्यसपछि रिड बार त्यसपछि राइट बार। ल यसरी मेमोरी रिडको हामी गर्दै छौं है। यो चाहिँ मेमोरी रिडको लागि हो। माइक्रोप्रोसेसर एकदमै सजिलो सब्जेक्ट छ तर तपाईहरुले चाहिँ त्यो फ्लोले बुझ्नु भएन भने चाहिँ गाह्रो हुन्छ। राम्रोसँग बुझ्नु भयो भने केही गाह्रो छैन। माइक्रोप्रोसेसर एकदमै सजिलो सब्जेक्ट छ। पास चाहिँ हुन चाहिँ एकदमै सजिलो छ है। मार्क्स ल्याउनलाई चाहिँ बुझेर मात्र भएन किनकि तपाईहरुलाई कन्टेन्ट पनि चाहिन्छ। राम्रो कन्टेन्ट हुनु पर्यो राम्रो चीज नोट बनाएर लेख्नु पर्यो हैन। नत्र भने चाहिँ पास हुनको लागि माइक्रोप्रोसेसर खासै केही पनि गाह्रो छैन। ल अब मेमोरी रिडमा हेर्छौं है। मेमोरी रिडमा के छ फर्स्टमा त क्लक अब 50% ड्युटी साइकल हुनै पर्यो। यो पेनको अलिकति यही छ के प्रब्लम। ल
यसरी जान्छ है। अब सुरुमा हामीले एएलईबाट हेर्छौँ। एएलई के हुन्छ, जहिले पनि के हुन्छ त एएलई फर्स्ट टी स्टेटको लागि यो हाई हुन्छ, फर्स्ट टी स्टेट्सको लागि यो हाई हुन्छ, त्यसपछि यो सबै टी स्टेट्सको लागि यो के हुन्छ, लो हुन्छ। अब यसमा त डिकोडिङ छैन, यो त रिड मेमोरी रिड हो, हामीसँग 3टा मात्र हुन्छ टी स्टेट्स हाम्रो है। त्यो भएपछि अब AD0 र AD7 एड्रेस डेटा बसमा हेरौँ है त। यसमा के हुन्छ, सेम अघिको जस्तै हुन्छ, केही नै डिफ्रेन्स छैन। फर्स्ट टी स्टेटसम्म के हुन्छ त, यसरी एड्रेस पठाउँछ, त्यसपछि यहाँ आएर के हुन्छ, अब अरु भनेको डेटा जान्छ है। फर्स्ट टी स्टेटसम्म यो भनेको यालो यामे भनेको लोअर अर्डर मेमोरी एड्रेस, त्यसपछि अर्को हुन्छ डेटा अफ कोड हैन। अब एड्रेस बसमा के हुन्छ, पुरै नै एड्रेस जान्छ। यसमा एड्रेस डेटा भन्ने त्यस्तो केही पनि हुँदैन, यसमा पुरै के हुन्छ, एड्रेस जान्छ र यसले के गर्छ, हायर अर्डर मेमोरी एड्रेस। ल अब यति त सक्यो है, 4वटा त हामीले सकायौँ। अबको तलको भनेको त एकदमै सजिलो छ। इनपुट आउटपुट स्ल्यास मेमोरी भनेको के हो, द्याट इज मेमोरी रिड भनेपछि के हुन्छ, यो टेबलमा हेरौँ न। मेमोरी रिडमा इनपुट आउटपुट मेमोरी रिड के छ, 0 छ, किनभने यो त मेमोरी अपरेसन हो नि त, त्यो भएर 0 हुन्छ। मेमोरी अपरेसनमा मेमोरी रिडमा पनि त्यही हुन्छ, मेमोरी राइटमा पनि त्यही हुन्छ भनेपछि हामीलाई के थाहा भयो, इनपुट आउटपुट स्ल्यास एम भनेको 0 हुँदो रहेछ, त्यो भनेपछि सधैँ लो हुन्छ। अब S1 र S0 के छ, एउटा हाई छ एउटा लो छ, एउटा हाई छ अर्को लो छ है। त्यो डायग्राम हेर्दै याद गर्नु पर्यो, अथवा गर्दै गएपछि पढ्दै गएपछि यो त्यसै पनि याद हुन्छ है। तपाईहरुलाई प्र्याक्टिस गर्दै जानुभयो भने याद हुन्छ। अब इनपुट आउटपुट स्ल्यास एम मा के हुँदो रहेछ, जेरो हुँदो रहेछ। ल लो भयो। अब S1 र S0, S1 भनेको हाई, S0 भनेको लो। S1 भनेको हाई, S0 भनेको लो है त। अब रिड र राइट, रिड र राइट भनेको के हो, यो त के हो, मेमोरी रिड हो। यसले कहिले रिड गर्छ भन्दा जब डेटा आउँछ त्यति बेला रिड गर्छ। अरु बेलामा यो के हुन्छ, हाई हुन्छ। जब रिड हुने बेला हुन्छ, रिड सिग्नल भएको बेलामा के हुन्छ, रिड बार भनेको बार के हुन्छ, जहिले पनि एक्टिभ कति बेला हुन्छ, एक्टिभ भएको बेलामा के हुन्छ, 0 हुन्छ भनेपछि यो भनेको यति बेला हाई हुन्छ। कति बेलासम्म हाई हुन्छ, फर्स्ट टी स्टेटसम्म यति बेलासम्म हाई हुन्छ। यसपछि के हुन्छ त, यसरी लो हुन्छ। यसरी लो हुन्छ। कति बेलासम्म लो हुन्छ भन्दाखेरि जब T3 स्टेज सकेर अब फेरि अर्को नयाँ इन्स्ट्रक्सन सुरु हुने बेलामा के हुन्छ, फेरि हाई हुन्छ। अब राइट छ, राइट बार, राइट सिग्नल के हुन्छ, राइट बार हाई हुन्छ। सक्यो। ल अब म यही डायग्राममा मेमोरी राइट गरिदिन्छु। यही डायग्राममा हामी मेमोरी राइट गर्छौं।
ल अब मेमोरी राइटको लागि T1 T2 T3 यही हो नि हैन T3 सम्मै हुने हो यसमा पनि भनेपछि सुरुमा हुने भनेको के हो क्लक हो क्लक त्यसपछि A8 to A15 त्यसपछि AD0 to AD7 त्यसपछि आउँछ ALE त्यसपछि आउँछ इनपुट आउटपुट स्ल्याश मेमोरी ड्यास त्यसपछि आउँछ S1 S0 रीड बार एन्ड राइट बार है ल अब क्लक के हो 50% ड्युटी साइकल ल अब सुरुमा ALE बाट स्टार्ट हुन्छ ALE के हुन्छ त जहिले यो के हो मेमोरी राइट हो मेमोरी राइटमा पनि के हुन्छ ALE जहिले पनि फर्स्ट टी स्टेट सम्म के हुन्छ हाई हुन्छ फर्स्ट त्यसपछि के हुन्छ लो हुन्छ है अब यसलाई हेरेर हामीले AD0 to AD7 भनेको के हो यसले के गर्छ फर्स्ट टी स्टेट सम्म एड्रेस सेन्ड गर्छ त्यसपछि यसले के गर्छ अपकोड डेटा सेन्ड गर्छ अब A8 र A यसले के गर्छ यसले त प्योर के गर्छ डेटा सेन्ड गर्छ प्योर एड्रेस सेन्ड गर्छ यसमा डेटाको केही नि कुरा आउँदैन यसले के गर्छ HOMA दैट मीन्स हायर अर्डर मेमोरी एड्रेस यसले लोअर अर्डर मेमोरी एड्रेस यसले डेटा अर अपकोड डेटा भनौं न जे होस् अब यसमा यो डायग्राम र यो डायग्राममा थोरै डिफरेन्स के देख्नु भयो त यसमा के छैन प्रोपागेसन डिले छैन किनभने यो के हो मेमोरी राइट हो मेमोरी राइट भनेको के हो त प्रोसेसरले भ्यालु दिन्छ कसलाई दिन्छ मेमोरीलाई भनेपछि एड्रेस पनि कसले दिन्छ प्रोसेसरले दिन्छ डेटा पनि के दिन्छ प्रोसेसरले नै दिन्छ भनेपछि उले कुरेर वेट गरेर बस्नु पर्छ पर्दैन जब उले एड्रेस दिन्छ एज सुन एज एड्रेस दिनेबित्तिकै उले के दिन्छ त डेटा पनि सँगसँगै दिन्छ भनेपछि उले वेट गर्नु पर्छ पर्दैन सो देयर इज नो प्रोपागेसन डिले है देयर इज नो प्रोपागेसन डिले ल अब अरु भनेको सबै सेम नै छ माथिसम्म अब आउँछ इनपुट आउटपुट स्ल्याश मेमोरी अब यो के हो यो मेमोरी अपरेसन हो मेमोरी अपरेसन भन्नेबित्तिकै के हुन्छ सबै मेमोरी लो नै हुन्छ भनेपछि अब यसमा पनि के हुन्छ त लो हुन्छ ल यो भयो लो भयो है अब S1 र S0 भनेको S इनपुट र S आउटपुट S इनपुट र S आउटपुटमा के हुन्छ S इनपुट भनेको लो हुन्छ S आउटपुट भनेको हाई हुन्छ के को लागि मेमोरी राइट किनभने मेमोरी राइट भनेको त के हो S आउटपुट हो नि त त्यो भएर S आउटपुट के भयो हाई भयो S इनपुट लो भयो S आउटपुट के भयो हाई भयो ल अब आउँछ रिड र राइट यो भनेको मेमोरी राइट हो अब यसमा रिड के हुन्छ हाई हुन्छ
रिड हाई हुन्छ, सक्यो। अब राइट के हुन्छ, राइट कति बेलासम्म हाई हुन्छ, जबसम्म योसँग एड्रेस हुन्छ, यो एड्रेस हुँदासम्म के हुन्छ, हाई हुन्छ। राइट गर्ने त के हो, डेटा हो। डेटा जबसम्म आउँदैन, जबसम्म यो ठाउँसम्म आउँदैन नि, तबसम्म के हुन्छ त, हाई नै भइरहेको छ, हाई भइरहेको छ। अनि यहाँ पुगेपछि मात्रै के हुन्छ, अब लो हुन्छ। र कहाँसम्म हुन्छ फेरि, यो सेकेन्ड थर्ड टी स्टेटसम्म, त्यसपछि फेरि के हुन्छ, हाई हुन्छ। यसरी नेक्स्ट इन्स्ट्रक्सन स्टार्ट भएपछि यसरी नै काम गर्छ। ल भनेको यो के हुन्छ, फर्स्ट टी स्टेट पछि एक्टिभेट हुन्छ र लास्ट टी स्टेट पछि के हुन्छ, थ्री टी स्टेट पछि के हुन्छ त, लो हुन्छ अथवा डिएक्टिभेट हुन्छ भनेको राइट सिग्नल। अब यसमा राइट सिग्नल र मेमोरी राइट र मेमोरी रिडमा रिड र राइट सिग्नल सेम छ है। यसरी हामीले के गरिन्छ, मेमोरी रिड र मेमोरी राइट को टाइमिङ डायग्राम ड्र गरिन्छ। एकदमै सजिलो छ। तपाईहरुले अपकोड फेज बुझ्नु भएको थियो भने यो त केही पनि गाह्रो छैन। अब इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइटमा के हुन्छ, यस्तै नै हुन्छ, सेम एज मेमोरी रिड एन्ड मेमोरी राइट। तर केही फ्यु चेन्जेसहरु छ अथवा फ्यु डिफरेन्सेसहरु छ। त्यो भनेको के हो, इनपुट आउटपुट मेमोरी के हुन्छ, यसमा यो हाई हुन्छ के डिफरेन्स छ भन्दाखेरि यसमा यो हाई हुन्छ, सक्यो। अरु यो हाई हुन्छ, यो केमा चाहिँ इनपुट आउटपुट आईओ स्ल्याश राइटमा, आईओ राइटमा यो हाई हुन्छ। किनभने यो त आईओ हो नि त, इनपुट आउटपुट हो नि त हैन। इनपुट आउटपुटमा त 1 हुन्छ नि त। ल हेर्नुस् है, यो डायग्राममा हेर्नुस् है त। इनपुट आउटपुटमा के हुन्छ, 1 हुन्छ नि त, भनेको हाई हुन्छ। यति मात्र डिफरेन्स हो, अरु सबै के हुन्छ, सिमिलर नै हुन्छ। यदि तपाईहरुले यो बनाइदिनु भन्नुहुन्छ भने पनि म बनाइदिन्छु। तर यो बनाइराख्नुपर्ने फोकटमा केही जरुरी छैन, किनकि यो के हुँदो रहेछ, अरु सबै सिमिलर हुन्छ है, अरु कहीं केही डिफरेन्स हुँदैन, अरु सबै सिमिलर हुन्छ। डिफरेन्स हुने भनेको यहाँ मात्रै हो, इनपुट आउटपुट स्ल्याश मेमोरीमा मात्रै हो। किनभने यो त इनपुट आउटपुट अपरेसन हो, आईओ राइट आईओ रिड भनेको त। अनि इनपुट आउटपुट अपरेसन हुने बित्तिकै के हुन्छ, आईओ स्ल्याश एम भ्यालु भनेको के हुन्छ, 1 1 हुन्छ। 1 1 भनेको हाई हुन्छ। हाई भनेपछि यसरी माथि जान्छ, यो यसमा पनि हुन्छ र यो यसमा पनि हुन्छ, यसमा पनि हुन्छ। यो चाहिँ आईओ रिडमा हुन्छ। यति दुईटा डिफरेन्स हो। र अर्को एउटा फ्यु चेन्ज, सानो चेन्ज के हुन्छ त भन्दा, मेमोरी एड्रेस भनेको के हो, 16 बिटको एड्रेस हो। त्यो भएर हायर अर्डर मेमोरी एड्रेस, अब जस्तै हामीसँग सपोज 8000 हाम्रो एड्रेस छ भने हामीले यसलाई डिभाइड गरेर हायरमा 80 लोअरमा 00 यसरी हामी बस्छौं नि त, राख्छौं नि हैन एड्रेसलाई हो। अब यसमा के हुन्छ, हायरमा 80 लोअरमा 00 गरेर यसरी एड्रेस बस्यो। अब इनपुट आउटपुट रिडमा के हुन्छ, इनपुट आउटपुट एड्रेस भनेको के हो, 8 बिटको हुन्छ। हामीले अगाडि पढिसक्यौं। इनपुट आउटपुटको एड्रेस भनेको जम्मा 8 बिटको हुन्छ। अब 8 बिट भइसकेपछि कति हुन्छ, सपोज 80 80 80 20 30 यस्तो हुन्छ नि त 8 बिटको। अब 8 बिटको एड्रेसलाई, यस्तो एड्रेसलाई एक ठाउँमा 8 यसमा 8 यसमा चाहिँ 0 यसरी त लेख्न त मिल्दैन। भनेपछि के हुँदो रहेछ, हामीले भ्यालु पुट गर्दाखेरि त्यो भनेको डुप्लिकेट हुन्छ के दुईटै एड्रेसमा। अब यसमा पनि 80 बस्छ, यसमा पनि 80 बस्छ, डुप्लिकेट हुन्छ। र एउटा नाम चेन्ज गर्नुपर्छ यसमा। अब हामीले हायर अर्डर मेमोरी एड्रेस लेख्थ्यौं भने अब इनपुट आउटपुटको केसमा के लेख्नुपर्छ, हामीले इनपुट आउटपुट एड्रेस भनेर लेखिन्छ यसमा पनि र यसमा पनि हामीले इनपुट आउटपुट एड्रेस भनेर लेखिन्छ। अब भ्यालु पुट गर्नु पर्यो भने 80 यहाँ गर्यौं भने हामीले यहाँ पनि 80 नै भ्यालु एड्रेस पुट गरिन्छ। यति हो डिफरेन्स, अरु केही पनि डिफरेन्स छैन इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइटको टाइमिङ डायग्राममा है। बुझ्नुभयो नि? हो ल, यसरी हामीले के गर्न सकिन्छ त, हाम्रो मेसिन साइकलको
टाइमिङ डायग्राम बनाउन सकिन्छ। के थियो मेसिन साइकल एउटा अपकोड फेज थियो, अर्को मेमोरी रिड थियो, अर्को मेमोरी राइट थियो, अर्को इनपुट आउटपुट रिड थियो, अर्को इनपुट आउटपुट राइट थियो। अब हामीले अपकोड फेजको पनि हेऱ्यौँ, मेमोरी रिडको हेऱ्यौँ, मेमोरी राइटको हेऱ्यौँ। अब इनपुट आउटपुट रिड र इनपुट आउटपुट राइटको के हुँदो रहेछ, सबै सिमिलर हुँदो रहेछ एक्सेप्ट त्यही इनपुट आउटपुट स्ल्यास मेमोरी बारको सिग्नल र अर्को के हुँदो रहेछ यही नाम लेख्ने कुरा है। एड्रेस र एड्रेस डेटा बसमा हामीले आइओ एड्रेस भनेर लेख्नु पर्दो रहेछ। त्यति कुरामा त के हुँदो रहेछ डिफ्रेन्स हुँदो रहेछ, अरू भनेको सबै के छ सिमिलर छ। अब यसको चाहिँ मैले बनाइराख्नुपर्छ जस्तो मलाई लागेन है, तपाईँहरू आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अब हामी अर्को भिडियोमा चाहिँ अहिले त हामीले के को गऱ्यौँ, यो के को टाइमिङ डायग्राम गऱ्यौँ हामीले मेसिन साइकलको। अब हामी अर्को भिडियोमा चाहिँ इन्स्ट्रक्सनको टाइमिङ डायग्राम गर्छौँ। हरेक इन्स्ट्रक्सनको कसरी टाइमिङ डायग्राम बनाउने भनेर हामी त्यो कुराहरूलाई हेर्छौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल बिदा हुन चाहन्छु। धन्यवाद।